Welcome to Pubtalk. So आजको Pubtalkमा we have a special guest. He is the co-founder of Oho Cakes and also the co-founder of Offering Happiness. And he's also recognized as Forbes 30 under 30. So we are extremely overwhelmed to welcome Mr. Santosh Pandey. Thank you so much. Thank you so much, guys. Welcome to Pubtalk. Welcome. Last week he was in US. होइन 30 hours पनि भएको छैन नेपाल आएको आउने बित्तिकै आई रिक्वेस्टेड हिम जसरी पनि आउनुपर्छ भनेर आउनै पर्यो नि हामीले यो प्लान गरेको कति भयो weeks after weeks आउनुपर्छ आउँछु गर्नुपर्छ भन्ने इज अलवेज बिजी म्यान जेट ल्याग भइरहेछ हल्का फुल्का भइरहेछ भनौँ 30 hours भयो सो ल्यान्ड भएको सो आज पनि अलमोस्ट 2-3 बजेबाट उठेर बसिरहेको छु सो आई थिङ्क लङ डे भइसक्यो राइट किन गएको तिमी युएस चाहिँ सो मेरो युएनमा एउटा प्रोग्राम थियो युएन हेडक्वार्टर्समा चाहिँ इन्टरनेसनल युथ डे सो त्यो सेलिब्रेसनको लागि चाहिँ आई वाज इन्भाइटेड एज अ डेलिगेट नेपालबाट सो अगस्तको 12मा आई वाज इन न्युयोर्क अनि त्यस पछाडि चाहिँ एक्सटेन्डेड माई स्टे फर अ मन्थ अनि अलिकति आफ्नो पर्सनल रिसर्चहरू त्यसपछि बिजनेस वाइज पनि अलिकति इन्सपिरेसन्सहरू लिनलाई ट्राभल अराउन्ड अनि फर्केँ अहिले चाहिँ ओहो सो कस्तो रिसर्च रिसर्च चाहिँ आई थिङ्क मोस्टली मलाई त्यो सो इट वाज माई सेकेन्ड टाइम युएसमा दिस टाइम अनि मेरो फर्स्ट टाइम जाँदाखेरि चाहिँ मोस्टली मेरो बिजनेस भर्खर सुरु गरेको थिएँ सो त्यति धेरै बिजनेस साइडबाट हेरिनँ मैले यो बेला जाँदाखेरि चाहिँ आई थिङ्क सानो सानो डिटेल्स हुन्छ नि आई थिङ्क इन्स्टल्ड यति धेरै एप कि कुन एपमा कस्तो युआई छ के गर्छ त्यसपछि कस्टमर सर्भिससँग गफ गर्दाखेरि कुन लेभलमा उनीहरूले कस्टमर सर्भिसलाई कस्टमरलाई कति अगाडि राख्छ आई थिङ्क यस्तो कुराहरू भयो इट वाज अ रियली गुड लर्निङ मेरो लागि त सानो सानो डिटेल्सहरू अझै त्यो रिटेल चेन्जहरूमा जाँदाखेरिको हुन्छ नि म आफू त्यसमा पनि बिजनेस अब फुडमा त्यसमा भए भएर सो एउटा छुट्टै इन्सपिरेसन्सहरू छ बोकेर आएको छु भनौँ Did it offer you happiness? I think that's a word play. Definitely in terms of म त्यहाँ हुँदाखेरि मेरो कम्पनी यहाँबाट मजाले चलिरहेको थियो सो डेफिनेटली भयो युएसमा कतिको झिङ्गा छ त्यति झिङ्गाको समस्या भएन बिकज अब यो पडकास्ट गर्दा एउटा झिङ्गा आएको गरिरहेको एक मच्छर होइन एक झिङ्गा जोक्स अपार्ट सो सन्तोषलाई बोलाउनु अगाडि मैले सन्तोषको बारेमा फ्यु त्यो पडकास्टहरू हेरिरहेको थिएँ होइन अनि तिम्रो स्ट्रगल स्टोरिजहरू कस्तो रमाइलो लाग्ने कि अरूको त माया लाग्ने टाइपको तिम्रो चाहिँ रमाइलो लाग्ने टाइपको थियो नाइस होइन सो सबभन्दा फर्स्टमा मैले अलिकति एम्फसाइज गरेर भने जितपुर कहाँ पर्छ यार ए नाइस सो आज पनि सो आई युजली एभ्री डे मेरो एउटा फन फ्याक्ट भनौँ न अलिकति मेरो बारेमा धेरै कम थाहा भने चाहिँ एभ्री डे म 60 किलोमिटर्स ट्राभल गर्छु सो द्याट्स माई कम्युट टाइम त्यही भएर म धेरै पडकास्ट सुन्छु अघि पनि भनौँ न अघि कुरा भइरहेको थियो कि म धेरै पडकास्ट सुन्नुको रिजन पनि के हो भने म धेरै ट्राभल कम्युटमा मेरो टाइम जान्छ द्याट्स वेन आई लर्न सो भक्तपुरको नगरकोट जाने बाटोमा दे इज लाइक चाङ्गुनारायण नगरपालिका भन्छ अहिले सो त्यहाँनिर चाहिँ जितपुर भन्ने एउटा गाउँ छ द्याट्स वेयर आई एम फ्रम र आज पनि म घरै बस्छु सो द्याट्स एभ्री नाइट राति ट्राभल ब्याक एन्ड फोर्थ या द्याट आई बिन डुइङ फर लाइक past 11 years, 12 years now. Wow. Yeah. कति टाइम लाग्छ सो ट्राफिक नभएको बेलामा युजली म ट्राफिक अभोइड गर्छु सो त्यही भएर राति लेट नाइट अर अर्ली मर्निङ अर ड्युरिङ द डे जति बेला ट्राफिक छैन रस आवर नभएको बेला ट्राभल गर्छु त्यति बेला एटलिस्ट आउनलाई 1 घन्टा 45 minutes to 1 hour. द रिजन आई आस्क्ड यु जितपुर कहाँ पर्छ भनेर तिमीलाई थाहा थियो जितपुर त्यहाँ पर्छ भनेर नो आइडिया सो जितपुर भनेको म त पूर्वतिर होला भन्ने थिएँ होइन जितपुर धेरै छ एक्चुअली बारामा छ एउटा जितपुर नुवाकोटमा छ एउटा जितपुर अनि भक्तपुरमा भन्छ जितपुर सो म चाहिँ भक्तपुर जितपुरको ओके सो जितपुर भन्ने बित्तिकै आमामा जितपुरदेखि आउने भएर त यहीँ नजिकैको जितपुरबाट रहेछ सो जस्ट ब्रिङ द्याट क्ल्यारिटी कि लोकेसन छैन भनेर सो जस्ट वान्टेड टु आस्क द्याट सो के अरे तिम्रो जुन फर्स्टमा अफरिङ ह्याप्पिनेस भनेर जुन सुरु गरेँ नि मलाई चाहिँ त्यसको बारेमा अलिकति होइन इन्साइट्स चाहिँ लिनु मन थियो कि किन त्यही बिजनेसले गर्दाखेरि नै यु वर रेकग्नाइज्ड एज फोर्ब्स 30 under 30 नि त होइन सो हाउ डिड इट कम अबाउट कि होइन किन इट्स फेयरली यङ होइन सो टु स्पिक बट आई थिङ्क यु स्टार्टेड प्रिटी यङ त्यो पनि होइन अनि त्यति बेला आई बिलिभ उसको फेरि कपाल पनि फेरि एकदम लामो कपाल होइन आई बिलिभ यु वर स्टडिङ समथिङ वाट वाज द स्टोरी लाइक वाट वाज द ब्याक स्टोरी अफ अफरिङ ह्याप्पिनेस एन्ड हाउ यु कम अबाउट के सो
अफरिङ ह्याप्पिनेस भन्दा अगाडिको जर्नी छुट्टै खाले थियो मेरो. सो युजली मेरो चाहिँ भनौँ न एउटै पाथ हिँडेकै छैन भने नि हुन्छ. म आई हेभ चेन्ज अ लट अफ करियर पाथ, नयाँ कुरा एक्सप्लोर गरेर हुन्छु एभ्री टाइम. कहाँनिर ग्रोथ छ, कसरी हुन्छ, एज पर्सन आई हेभ टु ग्रो भन्ने हुन्छ लास्ट इयरभन्दा यो वर्ष. अनि दिस इज 2016 तिर जति बेला म सोसल एक्टिभिजम, त्यसपछि एनजिओ, डेभलपमेन्ट एजेन्सिजहरू होइन यस्तो प्रोजेक्ट्सहरूमा टन्न काम गरेर अलमोस्ट त्यहाँनिर एउटा इमेज बनाइसकेको थिएँ. आई वाज वर्किङ विथ डिफ्रेन्ट डेभलपमेन्ट एजेन्सिज, युएस एम्बेसीको प्रोजेक्ट, युनेस्को, युएनको प्रोजेक्ट्सहरूमा कोअर्डिनेट गरिरहेको थिएँ, प्रोजेक्ट लिड गरिरहेको थिएँ. अनि त्योभन्दा अगाडि आई वाज इन्टु पोलिटिक्स, अलिकति बढी एक्टिभिजम, नयाँ पार्टी बनाउनुपर्छ, देशमा चेन्ज ल्याउनुपर्छ भनेर दिनदिनै सडकमा हुन्थेँ. त्यहाँबाट बिस्तारै वेन आई रिच टु 2016 त्यति बेला आई थिङ्क आई रियलाइज कि सायद आफ्नै केही चाहिँ सुरु गर्नुपर्छ. How old were you then? In 2016 I was 21. So before that you already been doing for 4 or 5 years. So 4 or 5 years. School सकाएर आएँ. Pretty young. स्कुल सकाएर आएँ. स्कुल बोर्डिङ पढेँ. सो लाइक 6-7 इयर्स म घरबाट जितपुरबाट पोखरा गएर पढेँ. पोखरामा बोर्डिङ स्कुल पढेँ. एन्ड द्याट वाज लाइक बच्चादेखि मलाई एउटा इन्डिपेन्डेन्स चाहिँ मेरो पेरेन्ट्सहरूले भनौँ न टाढा पढेको भएर आफै ट्राभल गर्ने त्यो लिडरसिप स्किल्स बच्चाबाट सिकेँ जस्तो लाग्छ. तर एउटा त्यो जहिले पनि बाहिर जानै पाउँथेन, बाहिरको वर्ल्ड कहिले देख्नै पाउँथेन. अनि जति बेला बाहिर आएँ नि, जति बेला बोर्डिङ स्कुलबाट सके पछाडि इट वाज मेरो लागि अलिकति सकिङ. एकदम इन्ट्रोभर्ट, बोल्न पनि डर लाग्ने त्यस्तो खाले थिएँ. एन्ड आई वान्ट टु चेन्ज माइसेल्फ. सो आफूलाई चेन्ज गर्नुलाई बाहिर निस्केको मान्छे बिस्तारै पोलिटिक्स पनि पुगेँ. अनि हाई स्कुल पढ्दाखेरि साइन्स पढिरहेको थिएँ, डक्टर बन्छु भनेर प्रिपरेसन गरिरहेको थिएँ. तर सँगसँगै आई वाज अल्सो मोस्टली इन्भल्भ इन सोसल एक्टिभिजम. आफै एउटा एनजिओ सुरु गरिसकेको थिएँ. सो क्लास 11 को एन्डमा आई जस्ट पिच मेरो डेस्क बेन्च पार्टनर भनौँ न, अलमोस्ट सेकेन्ड लास्ट बेन्चर हो म जहिले पनि. बिकज अगाडि बस्यो भने चाहिँ बोल्नुपर्छ धेरैजनासँग, पछाडि बस्यो भने चाहिँ 2-4जनासँग साथी बनाए पुग्छ. द्याट्स अ सेफ स्पेस भनौँ न. आफूलाई फिल हुन्थ्यो मलाई, बिकज आई वाज इन्ट्रोभर्ट, आई निडेड द्याट कम्फर्ट जोन होइन. सो म पछाडि बस्थेँ. जस्ट रिजन त्यति थियो फेरि, नट जस्ट आई वान्टेड टु मेक त्यो हल्ला गर्ने लास्ट बेन्चर भन्ने चाहिँ होइन. तर लास्ट बेन्च मेरो त्यो सेफ स्पेस थियो. सो त्यहाँ बस्थेँ. अनि मेरो साथीहरूलाई आई जस्ट प्रपोज देम, दे सेड लेट्स डु इट. अनि सो एनजिओबाट सुरु भएको एज थियो, द्याट 16 भनौँ होइन. सो 16मा आई स्टार्टेड एनजिओ खोल्छ. द्याट्स हाउ स्टार्टेड. सो लङ जर्नी. अनि त्यस पछाडि सो अफरिङ ह्याप्पिनेस, कमिङ ब्याक टु अफरिङ ह्याप्पिनेस 2016मा लेट्स डु समथिङ अफ ओन भन्ने भयो. अनि त्यति बेला चाहिँ मेरो जुन म अन्डर ग्रेड गरिरहेको थिएँ, सेकेन्ड इयरमा थिएँ. सेकेन्ड इयरमा पुगिरहेको थिएँ. मेरो सिनियर्सहरूसँग चाहिँ कलेजमा धेरै इभेन्ट गर्दाखेरि आई वाज लिडिङ इभेन्ट्समा, जहाँ पनि त्यो हुन्छ नि आफूभन्दा सिनियरसँग काम गर्ने बानी थियो पहिलेदेखि. अनि उनीहरूसँग काम गर्दाखेरि चाहिँ दे सेड लेट्स स्टार्ट समथिङ. उनीहरूलाई पनि इच्छा भइरहेको. सो उनीहरू ग्रेजुएट हुने बेलामा वी थट अफ लाइक मभन्दा 3जना अरू को फाउन्डर्स, हामी 4जनाले चाहिँ वी थट अफ स्टार्टिङ समथिङ थियो, तर आइडिया थिएन. एन्ड देन आई थिङ्क आइडिया निकाल्नको लागि चाहिँ त्यति बेला वी ब्रेनस्टर्म्ड. कसरी आउँछ, एन्टरप्रेन्योरसिप भनेको के हो, स्टार्टअप भनेको के हो, बिजनेस भनेको केही थाहा थिएन. बिकज मैले पढेको सब्जेक्ट वाज डेभलपमेन्ट स्टडिज. देश कसरी विकास गर्नुपर्छ, कहाँ गएर रिसर्च गर्नुपर्छ, देश कस्तो छ, पोलिटिक्स कस्तो छ पढेको थिएँ. तर बिजनेस गर्ने पनि लागेर छु भन्ने पनि थाहा थिएन. बिकज वी वान्ट टु डु समथिङ चाहिँ बिजनेस हुनु पुग्यो कि. अनि सो वी थट अफ आलुको रेस्टुरेन्ट खोल्ने भनेर. कहिले के क्रेजी आइडिया, कहिले के हुन्छ नि, एभ्री डे वी आर एक्सप्लोरिङ आइडियाज. अनि एउटा आइडिया चाहिँ मेरो को फाउन्डरले पिच गरेको आइडिया वाज अफरिङ ह्याप्पिनेसको आइडिया. द्याट वाज सानो ह्यान्डमेड गिफ्ट्सहरू बनाउने अनि यहाँनिर डेलिभर गर्ने. तर कसलाई बेच्ने भन्दाखेरि चाहिँ डायस्पोरा कम्युनिटीलाई. नेपालकोबाट यति धेरै मान्छे बाहिर गइरहेको छ, अलमोस्ट 40-50 लाख नेपालीहरू विदेशमा छन् होइन. सो 5 मिलियन भन्छ भनौँ न डेटा वाइज. त्यति धेरै मान्छे बाहिर छन् भने उनीहरूको फ्रेन्ड्स एन्ड फ्यामिली यहाँ छ. सो त्यो इमोसनल ग्याप छ, एउटा ब्रिज छ नि जुन, त्यो चाहिँ यति धेरै अकेजन आउँछ हाम्रो. फेरि भनौँ न अस्ति भर्खर रक्षाबन्धन गयो, नेक्स्ट विक इज फादर्स डे, अर्को के आउँछ आइरहेको छ होइन. अनि यसमा चाहिँ त्योमा वी हेभ टु भनौँ न एउटा ब्रिज यहाँ गरौँ भन्ने भयो. अनि डेलिभरी गर्दा चाहिँ सरप्राइज डेलिभरी गर्ने, नर्मल नगर्ने भन्ने. अनि मलाई त्यो मेरो साथीले जति बेला बाइकमा भनेको कथा हो क्या, ऊ राइड गरिरहेको थियो, म पछाडि थिएँ. मलाई उसले भन्दै गर्दा मलाई त्यो भिडियो बनिरहेको थियो क्या, हुन्छ नि, ल गरौँ यार, दिस इज सो कुल आइडिया, लेट्स डु इट भन्ने भयो. एन्ड देन द्याट्स हाउ स्टार्टेड अफरिङ ह्याप्पिनेस. अनि तर जर्नीमा गिफ्टिङ, सानो ह्यान्डमेड गिफ्ट बनाउने कम्पनी बिकेम डिफ्रेन्ट कम्पनी. सरप्राइज प्लान गर्न गयो, एक्सपिरियन्सल गिफ्टिङ गऱ्यौँ. त्यस पछाडि वी बिकेम मार्केट प्लेस फर गिफ्ट्स एन्ड एक्सपिरियन्सेस. सो इभल्भ र पिभट धेरै गऱ्यौँ. इन्ट्रेस्टिङ. तर माई क्वेसन यो 30 under 30 चाहिँ कहाँबाट पुग्यो? 30 under 30 को चाहिँ यस्तो हो. 30 under 30 को युजली के हुन्छ भन्दाखेरि चाहिँ इदर यु समन हेज टु नोमिनेट यु होइन, कसैले नोमिनेट गर्नुपर्छ, कि त आफैले आफूलाई नोमिनेट गर्न मिल्छ होइन. अनि म चाहिँ मेरो जर्नीमा चाहिँ इन्ट्रेस्टिङ के भयो भन्दा 2017मा 16 को एन्डतिर सुरु गर्न कम्पनी स्टार्ट भयो.
17मा राम्रै पिकअप 17को अगाडिसँग वी स्ट्रगल अ लट सेल्स नै भएन सोचे जस्तो हुँदैन रहेछ हुन्छ नि नम्बर यहाँ दिनमा यति सेल्स हुन्छ मल्टिप्लाई गरेर गरेछ नि एकदमै नर्मल म्याथ्स सुरु गर्नुभन्दा अगाडि यति यति हुन्छ अनि त्यस पछाडि अब 1-2 वर्ष त गाडी चढिएला यो होला त्यो होला होइन त्योवाला थियो सुरु गरेपछि त सेल्स ल्याउनु गाह्रो रहेछ बेचेपछि पैसै बच्दैन भाडा तिर्न गाह्रो भइसक्यो अब हामी 4 जना को-फाउन्डर 4 जना वी आर नट द्याट क्रिएटिभ इन टर्म्स अफ भनौँ न गिफ्ट बनाउन हामीलाई आउँथेन वी ह्याड टु ह्याभ समवान जसले गिफ्ट बनाउनुपर्छ उनीहरूलाई पे गर्नु पऱ्यो पैसै थिएन होइन सो सेल्सै हुँदैन रहेछ पैसा बच्दैन रहेछ सो वी लर्न त्यो युनिट इकोनोमिक्स भनौँ त्यति बेला अब त्यो सिक्न थाल्यौँ कि यसरी हुँदैन यो बिजनेस एन्ड देन वी सिफ्टेड टु समथिङ एल्स अनि बिजनेस चाहिँ राम्रो भयो द्याट वाज सरप्राइज प्लान गर्न थाल्यौँ वी बिकेम नेपालको वान अफ द फर्स्ट सरप्राइज प्लानिङ कम्पनी लाइक वर्ल्डमै इन्डियामा पनि सेम टाइममा त्यस्तो खाले कम्पनीहरू जन्मिरहेको थियो नेपालमा पनि वी वर लाइक वान अफ द पायोनियर्स होइन सो डिनर डेट प्लान गर्ने म्यारेज प्रपोजल्सहरू प्लान गर्ने बर्थडेमा घरमै गिटारिस्ट पठाउन मिल्ने सो त्यो अलिक कुल आइडियाजहरू जति पनि थियो त्यो हामीले चाहिँ वी स्टार्ट सेलिङ अनलाइन अनि त्यसको चाहिँ कार्ड साइज भन्छौँ हामी होइन इकमर्समा कि पहिला हामीले 500को गिफ्ट बेचिरहेको मान्छे 81 हामी 13,500को डिनर डेट बेच्न थाल्यौँ सो 4-5वटा बेच्यो भने दिनमा इट वाज लाखमा गइसक्यो होइन सो लाखमा जानलाई सजिलो थियो कि सो वी आर मेकिङ मनी अब भर्खर म 3rd इयर पढिरहेको मान्छेले पैसा कमाउन सुरु भयो एन्ड द्याट्स वेन आई मेड मिस्टेक एउटा लाइफको एउटा ठुलो मिस्टेक गरेको थिएँ एउटा टाइममा द्याट वाज कि आजको दिनमा स्टार्टअप इज एक ग्ल्यामर छ नि त होइन न्युज पेपरमा आइन्छ पडकास्टमा आइन्छ अनि देन टिभीमा आउँछ कि यसले यति पैसा कमाइरहेछ भनेर अनि देन अरूको अफिस हेऱ्यो क्या कुल छ मान्छे छ होइन आफू चाहिँ आजको दिनमा पनि डेलिभरी गर्न हिँडिरहेको छु त्यस पछाडि त्यो डिनर डेट गर्नको लागि ढिला भयो भने आफै गेस्ट रिसिभ गर्न गएर आई टु डु एभ्रिथिङ अनि अफिस स्पेस कस्तो छ सानो 2टा कोठा छ त्यो पनि कोही मान्छे ल्याउन मिल्दैन क्लाइन्ट देन थर्ड अफ सायद यति पैसा कमाउनु सुरु भयो अब ठुलो बनाउने हो आई थिङ्क द्याट्स ग्रोथ स्केल भनेर त्यो होला सोचियो देन वी मुभ टु बिगर अफिस स्पेस 18-19 जनाको टिम मेम्बर हायर गरियो एन्ड देन रियलाइज कि ग्रोथ त गिफ्टिङ इन्डस्ट्री त झन् सिजनल हुँदो रहेछ होइन 1 वर्ष भर्खर त सकिएको थियो सिजनल हुँदो रहेछ फेब्रुअरी मन्थमा सेल्स दामी थियो त्यो मार्चमा त सुक्खा लागिहाल्यो देन वी स्टार्टेड सफरिङ त्यो एउटा एकदमै हुन्छ नि वी हेड टु लिभ आवर अफिस स्पेस छोडेर कन्सल्टेन्सीको एउटा क्लासरुममा गएर बस्नु परेको थियो हाफ साइज टिम मेम्बरमा कसैलाई स्यालेरी दिन नसकेर वी हेड टु आस्क देम फ्रीमा काम गरिदिनु भने प्रब्लम हामी बााउन्स ब्याक गर्छौँ होला सो द्याट वाज वान अफ माई लोएस्ट पोइन्ट होइन लोएस्ट पोइन्टमा यो 18 एन्ड द्याट वाज अ रियल ठ्याक्कै टाइम वेन आई स्टार्टेड लुकिङ फर मेन्टोर्स पनि लाइक अब त्यति बेलासम्म कोहीले कसैलाई सिकाएको पनि होइन बिजनेस आफै गर्न सुरु गरेँ मिस्टेक गरिरहेको थिएँ अनि त्यति बेला चाहिँ आई लर्न कि म जस्तै कथा सुनाउनु थालेँ कि एक्चुली होइन सेयर गर्दाखेरि अनि पिपल स्टार्ट आस्किङ क्वेसन अस्तिसँग के गरिरहेको थिएँ आज के रङ गर्न थालिस् भन्नु थालेपछि आई थिङ्क द्याट वाज गुड टाइम फर मी कि मैले मान्छे चिन्न थालेँ स्टार्टअपको अन्टरप्रेन्योर्सहरू चिन्न थालेँ आफूभन्दा अगाडि गरेको मान्छेले गल्ती के गरिरहेको छ भने थाहा पाउनु थालेँ अनि ठ्याक्क त्यति बेला ग्लोबल स्टुडेन्ट अन्टरप्रेन्योर्स अवार्ड भन्ने एउटा पिचिङ कम्पिटिसन सार्क ट्याङ्क जस्तो इओले अन्टरप्रेन्योर्स अर्गनाइजेसनले गर्ने सो गर्ने दिस इज 2018 सो 2018मा चाहिँ यस्तो प्रोग्राम भइरहेछ भने थाहा पाएँ अनि मैले पनि ल हुन्छ नि त लेट्स अप्लाई फर इट के हो थाहा छैन लेट्स अप्लाई फर इट बिकज त्यहाँ चाहिँ मेन्टरसिप पाइन्छ अनि सबभन्दा ठुलो त पैसा पाइन्छ सो क्यास प्राइज बिकज पैसै छैन होइन कम्पनी कति थियो क्यास प्राइज 50,000 तर 50,000 हामीलाई यति ठुलो पैसा थियो बिकज मैले स्यालेरी दिन नसकेको कति महिना भएको थियो मेरो टिम वाज लाइक सबैजना फ्रीमा काम गरेको थियो एभ्री वाज लाइक भनौँ न बााउन्स ब्याक गर्नुपर्छ सपोर्ट सो आई वाज थिङ्किङ यति 2टा चिज पाइन्छ भनेर गएको थिएँ त्यसले मेरो आई थिङ्क लाइफको एउटा ठुलो डिसिजन भनौँ न एउटा टर्निङ पोइन्ट लिएर आइदियो फेरि अर्को टर्निङ पोइन्ट आएस लाग्छ बिकज आई गट ठुलो अपर्च्युनिटी एट द्याट पोइन्ट कि मैले नेपाल जितिसके पछाडि मेरो यो स्टार्टअपको आइडिया मेरो भनौँ न द वे आई प्रेजेन्टेड माइसेल्फ त्यो प्लेटफर्ममा नेसनल जियोग्राफी गट इन्ट्रेस्ट इन मेरो लाइफको स्टोरीमा कि एउटा यति यङ मान्छेले यस्तोबाट आएको भनौँ न फर्स्ट जेनेरेसन अन्टरप्रेन्योरले आएर इज डुइङ दिस र आई थिङ्क सो इन्ट्रेस्टिङ आइडिया भनेर उनीहरूले नेट जियोले चाहिँ मुभी बनाउँछु तिम्रो लाइफमा भनेर दे केम नेपाल एन्ड दे मेड अ मुभी आउट अफ इट 5 जनामा ओन द रुम भन्ने मुभी डिज्नी प्लसमा छ जुन स्ट्रिमिङ भइरहेछ इट्स बिन देयर सो त्यो मुभीको वेन आई बिकेम पार्ट अफ इट मलाई 10 दिन जस्तो फलो गरेर दे मेड मुभी आउट अफ इट अनि म एकदम जस्तो छु त्यस्तै थिएँ त्यति बेला लामो कपाल स्कुटरमा हिँड्ने उहाँबाट यहाँ होइन सबै चिज त्यसमा एकदमै र तरिकाले भयो होइन आई लभ द्याट जर्नी अनि त्यस पछाडि चाहिँ आई थिङ्क वर्ल्ड स्टार्टेड फलोइङ मी लट अफ पिपल फ्रम अब्रोड यु रियली कुल यो आइडिया एकदम कुल छ लेट्स ब्रिङ टु माई कन्ट्री भन्नु आई स्टार्ट गेटिङ मेसेज जब आफ्नै देशमा चलाउन सकिरहेको थिएन म होइन अनि एज स्ट्रगलिङ विथ द्याट तर पनि भनौँ न अनि त्यति बेला समवन नोमिनेटेड बिकज त्यसमा चाहिँ म सँगसँगै अरू अन्टरप्रेन्योर पनि थिए 4 जना सो त्यो 4 जना चाहिँ फर्स्ट 30 भइसकेका थिए
सो मलाई त्यो मुभीको PR टिम नोमिनेटेड इट एन्ड आई गट पार्ट अफ इट लाइक आई थिङ्क एउटा नेपालमा यस्तो खाले बिजनेस पनि हुनसक्छ भन्ने कारणले गर्दा इट वाज नट द्याट आई अर्न अर डेड समथिङ एकदमै खतरा काम गरे भन्दा पनि आई थिङ्क नयाँ काम यङ एजमा प्रिटी यङ एजमा गरेको एउटा रिकग्निसन थियो जस्तो लाग्छ द्याट्स वाट आई टेक इट एज बेसिकली इनोभेसन एज एन एन्टरप्रेन्योर तिम्रो त्यो इओको त्यो GSEA पार्टिसिपेट गर्नु वाज अ रियली गुड डिसिजन द्याट यु मेड होइन यु गट अ लट अफ मेन्टरसिप एज वेल त्यहाँबाट होइन र त्यसपछि आई स्केल माई कम्पनी नै एक्चुली सो के भयो त्योभन्दा अगाडिसँग यु वान इट होइन यु वान द 50,000 रुपिज एज वेल 50,000 पायो अनि तर उतातिर जिते भए चाहिँ इट वाज अलमोस्ट 1 करोड रुपियाँ सो ग्लोबल फाइनल्स चाहिँ होइन सो आई वेन्ट मकाउ नेपाललाई वर्ल्ड कप भन्छ तिनीहरूले होइन सो हरेक देशबाट एकजना मात्र आउनु पाउँछ नेपाललाई रिप्रेजेन्ट गरेर आई वेन्ट सो मेरो बिजनेसको सेकेन्ड इयर कहिले बिजनेस पिच नगरेको मान्छे 81 बिजनेसको सार्क ट्याङ्क भिडियो त मैले युट्युबमा जहाँ पाउँछ सार्क ट्याङ्क बाहेक के हेरिनँ होला कसरी पिच गर्ने राइट वे अफ टेलिङ स्टोरिज के हो भनेर होइन द्याट वाज द टाइम आई वाज रियली फोकस्ड अन विनिङ द्याट 1 करोड रुपियाँ पनि क्या त्यो ल्यायो भने त गेम चेन्जर अब होइन सो द्याट वाज समथिङ द्याट वाज सो फोकस्ड अनि त्यति बेला चाहिँ स्ट्रगल के थियो भन्दाखेरि चाहिँ ठुलो चाहिँ कसरी बनाउँदा कम्पनी बिकज भर्खर मैले त यत्रो ठुलो भनौँ न बटम रकमै पुगेको छु मिस्टेक गरेर अब ठुलो बनाउनु त आउँदैन अनि द्याट वाज द टाइम आई स्टार्ट सेयरिङ दिस प्रब्लम विथ मेरो मेन्टर्स वेयर ग्लोबल स्टेजमा अनि लकिली एकजना यु इज अति ठुलो नेटवर्क वेयर देयर आर अल बिलियनियर्स अर युनिकर्न कम्पनीज फाउन्डर्सहरू सब बाहिर अनि वान अफ द सार्क ट्याङ्कको जज अस्ट्रेलियाको सार्क ट्याङ्कको जज सी ओन्स अ कम्पनी कल रेड बलुन विच वाज एक्ज्याक्टली सेम लाइक माई होइन कम्पनी सो अफरिङ ह्याप्पिनेस ठुलो भएपछि कस्तो बनाउँछ भने भिजन जे देखिरहेको थिएँ त्यहाँ त एकजनाले गरेर आएर $1 बिलियन कम्पनी रहेछ एन्ड देन आई थट के एक्सपिरियन्स बिजनेस त्यति ठुलो हुँदो रहेछ मैले यसलाई त सानो तरिकाले गिफ्ट अनि के भनौँ सरप्राइज प्लानिङ कम्पनी भनेर चिनाइरहेको थिएँ तर एक्चुअल हामी के बेचिरहेको थियौँ एक्सपिरियन्स बेचिरहेको थियौँ सो आई स्टार्ट सेलिङ एक्सपिरियन्स इकमर्स बनाउँछु टेकमा इन्भेस्ट गर्छु भनेर फर्केर आएँ एन्ड देन द्याट चेन्ज द एन्टायर गेम अनि त्यसपछि बल्ल मलाई अलिकति बढी टेक फोकस त्यस पछाडि टेक टिम बनाउने इन्भेस्टमेन्ट रेज गर्ने त्यो जर्नीतिर लाग्यो अगाडि आई थिङ्क द्याट वाज अ गुड लर्निङ फर मी GSEA हेल्प मी अ लट Okay, so what happened after that? So how did you scale your company? How did you go and pitch because this journey is very interesting, okay? And from how a guy from a young guy from what was that place? Jeetpur, right? Yeah. Reached Macau and is pitching and is inspired and is a network of the billionaires of the world, right? And how he got inspired, came back to Nepal and is raising money now. I know. So that's a very interesting journey so far. In your story, that too being an introvert guy, the last bencher and the second last bencher, right? I know, interesting, very interesting story. How he became 30 under 30 is also another interesting journey. I know. So मैले भन्नु खोजेको अब यहाँ पुगिसकेपछि अनि त्यसपछि what's next? And how did you find those mentors? So I came back and त्यस पछाडि त्यति बेला चाहिँ एउटा चिज चाहिँ मैले जितिनँ ग्लोबल फाइनल जितिनँ होइन सो नजितिसके पछाडि तर there were people जो म युजली स्माइल गरेर हुन्छु आइम लाइक जली जोसँग गफ गर्छु होइन भनेर इन पर्सन एकजना पाएँ भने चाहिँ अनि त्यो स्माइल गरेर आएको भएर चाहिँ मलाई त्यहाँनिर त्यो जति पनि इओको मेम्बर्सहरू त्यो फाउन्डर्सहरू त्यहाँ आएको मेन्टर्स जजेसहरू उनीहरूले दिस इज ह्याप्पिनेस गाई भनेर चिन्थ्यो क्या मलाई होइन द्याट वाज द ब्रान्ड द्याट आई क्रिएटेड दिस इज ह्याप्पिनेस गाई भनेर एभ्री वान लाइक अनि त्यस पछाडि मलाई आई गट मेरो भनौँ लिङ्कडिनमा पनि लेख्नु भएको छ एक दुईजना इओकै फाउन्डर्सहरूले होइन सो उहाँहरूले के भन्नुभएको थियो भन्दा चाहिँ इफ यु निड मनी कुनै दिन केही चाहियो भने आइम देयर यु आर द बिकज मलाई तेरो बिजनेस कहाँ जान्छ थाहा छैन तर यु आर द वान द्याट इम्प्रेस मी अ लट भन्नुभएको थियो मलाई त्यसले कति ठुलो कन्फिडेन्स लिएर आएको थियो ब्याक आएँ त्यस पछाडि आई स्टार्टेड एउटा चाहिँ मलाई अर्को एउटा कन्फिडेन्स चाहिँ पिचिङमा थियो अब म स्टेजमा गयो भने आई नो हाउ टु प्रेजेन्ट माई बिजनेस आइडिया द बेस्ट वे पोसिबल होइन अनि म यहाँ त्यो अरू जति पनि भयो त्यो सिटी स्टार्स भन्ने भयो त्यस पछाडि यहाँ 3-4 अरू पिचिङ कम्पिटिसन भयो जहाँ चाहिँ आई पार्टिसिपेटेड आई पिच्ड र आई वोन द्याट कम्पिटिसन नेपाललाई त्यसपछि कम्बोडियामा गएँ फेरि सिङ्गापुर र सिलिकन भ्यालीबाट आएको इन्भेस्टर्सहरूलाई पिच गरेँ नेपालमा एफडिआई ल्याउनुपर्छ यो गर्नुपर्छ भनेर त्यस पछाडि स्विजरल्यान्ड गएँ पिच गरेँ बिजनेस आइडिया इन्भेस्टर्सलाई सबै होइन द्याट वाज द जर्नी तर पैसा त 5 करोड ल्याउनु पर्थ्यो बिकज त्यति बेला $500,000 वाज थ्रेसहोल्ड एउटा सिलिङ राख्दा थियो गभर्मेन्टले होइन अनि भर्खर 2 वर्ष अगाडि सुरु गरेको छ भ्यालुएसन छैन 5 करोड कति बेचेर ल्याउने त होइन अनि इट वाज अ गुड लर्निङ फर मी आई थिङ्क गभर्मेन्टको यो पोलिसीले पनि धेरै इफेक्ट गर्यो तिमीलाई धेरै नत्र एट 100,000 भयो नि आउँथ्यो पैसा ल्याउनै नमिल्ने भएर अनि आई केम ब्याक अब त्यो पछाडि थाहा पाएँ कि यसरी त हुँदैन सो के गर्ने भन्दा लोकली आई थिङ्क आई हेभ टु लुक आफ्टर इट भनेर खोज्न थालेँ
खोज्न एउटा सुरु गरेको थिएँ. त्यस पछाडि अलिकति हामी त्यति बेला लाइम लाइटमा थियौँ. एकसाबाट अफरिङ ह्याप्पिनेसले एउटा भनौँ न मिडिया पनि आइरहेको थियो, यस्तो कम्पिटिसन जितिरहेको थियो. त्यसो जति पनि इन्भेस्टर्सहरू थिए दे स्टार्टेड इन्भाइटिङ मी पिच गर हामीलाई भनेर. अनि आई स्टार्टेड गोइङ लाइक जहाँ पनि जान्थेँ पिच गर्थेँ. अनि एउटा फिज आयो वेयर आई टु चुज इन्भेस्टर्स पनि. लाइक यताबाट इन्ट्रेस्ट छ यताबाट इन्ट्रेस्ट छ, ड्यु डिलिजेन्स चलिरहेको छ होइन. इट वाज लाइक केही त भइरहेछ. तर त्यति बेला पैसा नपाएपछि वी वुड डाई त्यति बेला, किनभने कम्पनी बल्ल बााउन्स ब्याक भएर अब पैसा इन्जेक्ट गरेन भने चाहिँ ठुलो पैसा चाहिने थियो, किनभने हामीले टेक बिल्ड गर्नुपर्ने थियो. के अरे बुट स्ट्र्याप त कति गर्ने, आफ्नो पकेटको जति कमाए त्यसमै हालेको छ, स्यालेरी ल्याएको छैन फ्रम इयर्स अलरेडी होइन. अब त्यो एउटा फिज थियो. अब म बल्ल ग्रेजुएट पनि हुन लाग्छु, अब ब्याचलर सकिरहेको छ. अनि पढाइमा राम्रो भएको स्टुडेन्टलाई पेरेन्ट्सहरूले डेफिनेटली म फेरि पढाइमा एकदम राम्रो थियो त्यो कारणले गर्दा पेरेन्ट्स विल टेल कि त हायर स्टडिजमा जा कि जब मार्केटमा जा भनेर पुस गर्ने चान्स आयो थियो होइन. सो वर्ष भइसक्यो काम पैसा के कमाएको छैन, अलमोस्ट 2 वर्ष भइसक्यो थियो. अनि देन पेरेन्ट्सको लागि त अझै आइडिया बुझ्नु नै हुन्थेन. अब हुन त आफैले नेपालको लागि नै युनिक आइडिया थियो कि हामी एक्सपिरियन्स बेचिरहेछौँ भनेर. अनि मेरो ब्यागमा युजुअल त्यो कलेज जाने ब्यागमा कहिले बलुन हुन्थ्यो, कहिले टेप हुन्थ्यो, कहिले फ्लावर बुके हुन्थ्यो. अब लाइक हुन्छ नि के गरेर आएको छ यसले. अनि राति जान्थेँ किन अर्को डिनर डेट प्लान गरेर राति घर पुग्थेँ म. सो इट वाज पेरेन्ट्सको लागि पनि कन्फ्युजिङ टाइम. अनि नेपालमा त्यो अघि भनेको इन्भेस्टमेन्ट रिलिज गर्ने टाइम आयो. अनि आई टु चुज बिट्विन डिफ्रेन्ट इन्भेस्टर्स. मलाई सबैभन्दा मेरो विकनेस वाज टेक्नोलोजी, बिकज म टेक्नोलोजी पढाएँ पनि होइन. सो आई वान्टेड टेक्नोलोजी कम्पनी अनबोर्ड. त्यस पछाडि लोकली एउटा कम्पनीजहरू आयो अनि द्याट्स हाउ इट स्टार्टेड. अनि त्यस पछाडि चाहिँ कोभिड चेन्ज द एन्टायर गेम अगेन. ए ल you got the investment and then COVID hit. What a bad luck in between, है ना. You got a very fairly valued investment त्यति बेला. आई वुड से त्यति बेला वाट मलाई आज फिल गर्दाखेरि चाहिँ ठुलो पैसा त्यति बेला लाग्ने. अब आजको दिनमा त्यो फिल हुँदैन बिकज क्यास फ्लो थियो. तर त्यति बेला इट वाज अ बिग डिल फर मी गेटिङ द्याट इन्भेस्टमेन्ट. एन्ड नट जस्ट इन्भेस्टमेन्ट मात्र होइन, त्यो जो मान्छे अनबोर्ड आउन खोजिरहेको थिएँ. मान्छेको रिभिल नगरे पनि पैसा कति पाए रिभिल गर्नु मिल्छ, एक्ज्याक्टली नगराउँथ्यो पनि. तर आई थिङ्क जुन टेकको बिकज हामीले ऊ मात्र पायो होइन, टेक्निकल पनि पायो. सो त्यो स्ट्राटेजिक पार्टनरसिप अलिकति धेरै कुराहरू नै थियो त्यसमा. सो तर जो मान्छेहरू अनबोर्ड आयो आई थिङ्क आई वाज रियली ह्याप्पी अबाउट इट हुन्छ नि त्यति बेला. अनि त्यसले मेरो एउटा कन्फिडेन्समा बुस्ट गरेर अगाडि बढ्न चाहिँ हेल्प गरेको थियो डेफिनेटली. यो कुरा गरिराख्दाखेरि हाम्रो अघि भर्खर सन्तोषले भनेको थियो नि, जुन 2 वर्ष जति स्यालेरी लिएको थिएन, यु ह्याड अदर पार्टनर्स पनि होला, वर्कर्स पनि होला, एन्ड दे वर नट टेकिङ स्यालेरी एन्ड वर्किङ फर यर कम्पनी एन्ड यु यर सेल्फ एज वेल. सो त्यो 2 वर्षसम्म विदाउट स्यालेरी सर्भाइभ गर्नलाई वाट हेल्प? होप सबैभन्दा ठुलो. आई थिङ्क आइएम रियली एकदम होपफुल मान्छे हो म. एउटा आई थिङ्क म त्यो भनौँ न अप्टिमिस्टिक भन्दा पनि होपफुल कि आइएम स्योर कि म केही राम्रो काम गर्छु होइन. त्यो भएको कारणले गर्दा नि त्यो 2 वर्ष मलाई आई रिमेम्बर कि आई स्टार्टेड द कम्पनी. त्यसपछि डाउन एउटा टाइममा पछि मलाई एउटा फिल भयो कि एन्टरप्रेन्योरसिपले चाहिँ भनौँ न मलाई केही पनि थाहा छैन भन्ने बनाइदो रहेछ क्या. हम्बल भनौँ न त्यो हुन्छ नि कि मलाई त केही पनि थाहै छैन, लाइक आई नो नथिङ लाइक हुन्छ नि. त्यो जब रियलाइजेसन भयो एन्ड देन आई वाज लर्निङ एभ्री डे एउटा नयाँ कुरा, मेरो लागि त्यही एक्साइटिङ थियो. अनि रादर देन स्यालेरी. अनि अरूलाई दिन पाए पुग्थ्यो र घर भाडा तिर्न पाए पुग्थ्यो होइन. तर त्यो पनि जब मिस आउट हुन थाल्यो अनि द्याट वाज द टाइम अलिकति बर्न आउट हुन सुरु गरेर त्यो टाइम थियो. तर त्यति बेला ह्याभिङ को फाउन्डर हेल्प्स बिकज म बर्न आउट हुँदाखेरि ठ्याक्क मेरो को फाउन्डर प्रोब्ली अलिकति बढी होपफुल भइरहेको फिज पर्थ्यो होला होइन. सो उसले होइन लेट्स टेक दिस डिसिजन भनेर उसले अगाडि बढाउँथ्यो. तर हामी 4जना पनि वी कुडन्ट स्टे फर लङ. 2जनाले बिचमा छोड्नु भयो बिकज दे कुडन्ट कन्टिन्यू. दे कुडन्ट वर्क विदाउट स्यालेरी, फ्यामिली प्रेसर, आउटसाइड भ्यालीबाट काठमाडौँ आएर पढ्नु भएको थियो. त्यस पछाडि भनौँ न त्यो मभन्दा अझ सिनियर्स. एभ्री एन्टरप्रेन्योर स्टोरी. 2 people मेरो 2 co-founders good friends left the company. 2जनाले कन्टिन्यू गरे. So somewhere offering happiness had suffering happiness as well. अति धेरै एक दुईवटा यस्तो फिजहरू थियो लाइफमा वेयर भर्खर एकछिन अगाडि म इन्टरभ्यू दिएर हुन्थेँ. वेयर सेलिङ ह्याप्पिनेस बाहिर हेर्दाखेरि वेयर अफरिङ ह्याप्पिनेस अनि यति स्माइल दिएर हुन्थेँ. भित्र एकछिन पछाडि गएपछि तनाव थियो छुट्टै. अनि साँच्चीकै इट वाज लाइक आई वाज स्याड तर आई वाज अफरिङ ह्याप्पिनेस. सो being sad and offering happiness takes a lot of patience, courage चाहिन्छ नि होइन. So the reason I ask this question is a lot of aspiring entrepreneurs भनौँ या स्टार्टअप्सहरू भनौँ, बिकज अहिले कति धेरै स्टार्टअप्सहरू आइ पनि रहेछ, बन्द पनि भइरहेछ, एन्ड एट one point they burn out and they give up होइन. So what would you like to send out a message to them? What keeps you going or what you should be doing as an entrepreneur or aspiring entrepreneur?
एक्ज्याक्टली यही बाटो भन्ने छैन. आई थिङ्क दर आर द फ्यु थिङ्स द्याट आई रिमेम्बर लाइक मेरो आफ्नो जर्नीबाट सबलाई म्याच नहुनसक्छ, तर भनौँ न आजको दिनमा आई वुडन्ट सजेस्ट समवन टु वर्क 2-3 years विदाउट स्यालेरी होला होइन, किनभने सबैले त्यही गर्नुपर्छ छैन. इफ यु क्यान गो इन यस्तो क्यास फ्लोको बिजनेस वेयर यु क्यान मेक मनी फर्स्ट मन्थबाट गो फर द्याट होइन. किनभने आई थिङ्क द्याट्स वाट आई लर्न आफ्टर 4-5 years अफ बिजनेस गरिसके पछाडि क्यास फ्लोको बिजनेस पनि चाहिँदो रहेछ. त्यसपछि बल्ल पो ठुलो सोच्न सक्नु भने. But then you saw something, no? Yeah. There was a light at the end of the tunnel for you. And that's why you were pushing for that. And I believe, personally, कि त्यो जुन 1 वर्ष 2 वर्षको दौरानमा he didn't make any money for himself होला, but then there were people supporting you. Your family was supporting you, of course. होइन, पैसै नहुने गरी त हुनु भएन, घरबाट सपोर्ट थियो होला, दाइ दिदी होइन, फ्रेन्ड्स फ्यामिलीबाट. आई बिलिभ नेपालमा स्पेसली अन्टरप्रेनर नै हुने भनेर सोच्ने अथवा बिजनेसम्यान हुन्छु भनेर अथवा वुमेन हुन्छु भनेर सोच्ने हो भने एउटा लेभल अफ फ्यामिली सपोर्ट त्यत्तिकै इम्पोर्टेन्ट छ कि, साथीहरूको सपोर्ट त्यत्तिकै इम्पोर्टेन्ट छ कि. यतिकै कोही पनि गएर सबैजना अन्टरप्रेनर बन्न सक्ने सिचुएसन नेपालमा चाहिँ छैन जस्तो लाग्छ है मलाई. फर्स्ट 3-4-5 years मिनिमम होइन त एकदम स्ट्रगल नै हो. अनि हु वर दोज फ्रेन्ड्स हु वर दोज के अरे सपोर्ट पर्सनालिटिज हु आर नट इन द कम्पनी बट स्टिल सपोर्ट्स यु? एक दुईवटा त डेफिनेटली को फाउन्डर्स, मेरो 4 जना को फाउन्डर्स वेयर 3 जनाहरू वेयर रियली सपोर्टिभ. मेरो मेन्टर वु टर्न्ड आउट मेरो केकको बिजनेसमा को फाउन्डर, सो दिवेश दाई. सो ही वाज वान अफ द सपोर्टिभ पर्सन. लाइक एभ्री टाइम तिमीलाई के चाहन्छ आम देयर लाइक हुन्छ नि. अफकोर्स बिगेस्ट क्रिटिसिजम पनि हाम्रो बिजनेसको मनै नपराउने, एभ्री टाइम तिमीले गलत गरिरहेको छौ, तिमी हुँदै भएन, द मुभ द्याट युआर मेकिङ इज रङ भनेर मलाई भने गर्ने. तर फर्स्ट टाइम अन्टरप्रेनरको एउटा जिद्दी हुँदो रहेछ फेरि हुन्छ नि, अरूको सुन्न मन नलाग्ने. त्यो 1-2 वर्ष चाहिँ मान्छेलाई के थाहा छ र होइन, मैले पो एभ्री डे गरिरहेको छु इन्स एन्ड आउट बिजनेसको, मलाई थाहा छ नि, यो मान्छेले देखेकै छैन, यस्तो बाहिरबाट एकछिन भएको भरमा फिडब्याक दिइरहेछ जस्तो लाग्थ्यो कि होइन. द्याट्स धेरैजनाको एउटा फेज हुन्छ होइन, अनि यु हेभ टु क्रस द्याट फेज. अनि ओके सबको बिजनेसको साइकल त उस्तै हुँदो रहेछ, गुज्रिनै पर्छ. अनि धेरैले जति चाँडै बुझ्यो त्यति राम्रो. अनि फर्स्ट टाइम अन्टरप्रेनर त्यही हो, ओपन टु फर लर्निङ भन्छु. त्यो अघि वाट मिस्टेक्स अर के चाहिँ गर्ने त्यो बर्नआउट नहुनलाई लर्निङको लागि ओपन हुनु पऱ्यो. डे 1बाट एकदमै पिभट गर्न रेडी हुनु पऱ्यो. चलेन भने, किनभने स्टार्टअप भनेको त्यही हो. स्टार्टअपको मलाई सबभन्दा मनपर्ने डेफिनेसन, जस्ट म अलिकति डेभिड एउटा भइहालेँ, मनपर्ने डेफिनेसन के भने इट्स अ टेम्पोररी अर्गनाइजेसन होइन, जसले चाहिँ रिपिटेबल स्केलेबल बिजनेस मोडल खोजिरहेछ क्या होइन. इट्स लाइक आजको दिनमा मसँग छैन पनि होला क्या. म राइट भनौँ, म डे 1मा सानसानो गिफ्ट बनाउँछु भनेर बिजनेस सुरु गरेको म त फेल भइसकेँ नि. तर आई वाज नट फेलिङ, मैले त ट्राई गरेँ, त्यो बिजनेस मोडल भएन, अर्को चिजमा ट्राई गरेँ, पिभट गरेँ. स्केलेबिलिटी सर्च गर्दै कहाँनिर चाहिँ जाँदो रहेछु त, कुन चाहिँ स्केल हुन्छ, कुन रिपिटेबल हुन्छ, कुन बिजनेस मोडल चाहिँ आई हेभ टु टेक इट इन भनौँ न लङ रनमा मलाई कहाँ पुऱ्याउँछ भनेर खोज्दा पुगेको. यतिचोटि फेल भयो कि, तर म 1-2वटा कुरामा जिद्दी थिएँ कि मैले लिएर आएको आइडिया त चल्नु पऱ्यो होइन. चलिरहेको थिएन, पैसा कमाइरहेको छैन, सबैजना इज अनह्याप्पी वरिपरि, तर पनि म कन्टिन्यू गरिरहेको छु. किनभने मैले निकालेको बच्चा हो नि त त्यो एउटा आइडिया भनेको फर्स्ट डे 1को होइन, त्यसलाई त मर्न दिनुहुन्न भन्ने थियो, अगाडि बढाउँथ्यौँ कि हामी. तर आजको दिनमा चाहिँ आई लर्न द्याट कि आई थिङ्क जे आइडिया भए पनि आइडियासँग होइन कि प्रब्लमसँग लभ गर्नुपर्छ, एसोसिएट गर्नुपर्छ भने. एन्ड दिस आई ट्रुली अग्री विथ द्याट. आई थिङ्क ओपन फर लर्निङ र हङ्गर फर लर्निङ र त्यो पिभट गर्नमा चाहिँ रेडी हुनुपर्छ जस्तो लाग्छ मलाई. अनि पर्सिस्टेन्सी कन्सिस्टेन्सी यो कुराहरू त सधैँ छ, पर्सिभरेन्स भन्ने कुराहरू त. सो बिस्तारै देन यु स्टार्टेड दिस ओहो केकको बिजनेस. ओहो केकको नाम चाहिँ कहाँबाट आयो? इट वाज हाम्रो के अरे यता ओली स्टोरको लोकेश ओलीजीको इन्सपिरेसन त होइन? ओहो केक खोल्नु पऱ्यो भने होइन. सो अफरिङ ह्याप्पिनेस इज OH. सो आई वाज भेरी एसोसिएटेड विथ OH. OH भन्थेँ म, बिकज अफरिङ ह्याप्पिनेस भन्नु हुँदैन, OH भन्थेँ एकदम धेरै. सो म OH भन्ने शब्दसँग प्ले गरेर आएँ मान्छे. अनि अफरिङ ह्याप्पिनेस त्यति बेला अब पैसा उठाएर बर्न गरेर ब्लिड गरेर सकाएर एकदमै फेरि मेरो लाइफको वान अफ द वर्स्ट टाइम. जति बेला त्यो चेन्ज गरेर कपाल काट्नु परेको थियो, लाइक हुन्छ नि. आई हेड लङ इयर्स फर 4-5 years. देन आई डिसाइडेड ट्रिम, बिकज मलाई लाइफमा चेन्ज चाहिएको थियो, नट जस्ट कम्प्लिट चेन्ज. अनि त्यति बेला म धेरै कुरा चेन्ज गरेँ. मेरो साथी सर्कल चेन्ज गरेँ, कपाल चेन्ज गरेँ, द वे एभ्रिथिङ आई चेन्ज. त्यही बेला NYF जोइन गरेँ. आई थिङ्क आई चेन्ज लट अफ थिङ्स एउटै टाइम. अनि ओहो केक चाहिँ OHबाट अलिकति इन्सपायर्ड भएर आई वाज जस्ट डोमेन चाहिरहेको थियो. सो टक्क अगाडि राख्यो, खोजिरहेको OH रिलेटेड ओहो केक. ओ नाइस, मान्छेलाई नि रमाइलो लाग्छ. ओहो भनेको इट्स गुड सरप्राइज, वाउ भनेको पनि मिनिङ लाग्छ. सो
गुड नेम जस्तो लाग्यो, लेट्स स्टार्ट भने सुरु भइहाल्यो। यो नाम खोज्नलाई चाहिँ जस्ट टुक 15 मिनट्स मात्र। ओहो केक चाहिँ मेरो को फाउन्डरले यस भन्नलाई पनि होइन, अफरिङ ह्याप्पिनेस खोज्न 3 महिना लाग्थ्यो, नामै नपाएर। हामीलाई फेरि त्यति बेला फर्स्ट टाइम एन्टरप्रेनरलाई कुनै दिन त फेसबुक भइन्छ भन्ने हुन्छ नि त होइन। अनि के हुन्छ लाइक मलाई त इङ्ग्लिस नाम चाहियो सबको क्याची भनेर त्यो नाम 3 महिना चाहियो क्या होइन, सबलाई मनपर्ने बुझिहाल्ने होइन। अफरिङ ह्याप्पिनेस टुक अस 3 months। The second company you started took 15 minutes 15 minutes to start the name. Name is secondary. I think that's also because of all the struggles that you went through. You've kind of felt, you had already touched the waters, felt it and how it feels, how to start with nuances haru bujhisakya huncha ni ta, kahanira gaera fail huna sakcha, kasto kura operational level ma, HR level ma, structural level ma कसरी काम गर्ने भन्ने एउटा एकचोटि एक्सपिरियन्स गरिसकेपछि आई थिङ्क फेरि अर्को रिपिट गर्नको लागि त्यति एफर्ट लगाउनु पर्दैन त्यही स्ट्रक्चर बनाउनलाई। तर डोन्ट यु थिङ्क एट सम लेभल होइन यु एन्ड अप मेकिङ द सेम मिस्टेक and you end up doing the same thing in another company as well and you sort of get stagnant at the same level? I agree. अवेर थिएँ म day 1 बाटै अवेर थिएँ कि यो मिस्टेक गर्नु हुँदैन होइन भन्ने चाहिँ थियो। तर कतिचोटि बिचमा गइसके पछाडि फेरि त्यही गर्दैछु भन्ने फिल हुन्छ। अनि देन करेक्ट गर्ने ठाउँ चाहिँ छ नि त, बिकज पहिला चाहिँ म जिद्दी थिएँ होला यो गर्दिनँ। सेकेन्ड कम्पनीमा म यस्तो भयो कि म कसैले नयाँ आइडिया लिएर आयो भने लेट्स डु इट, लेट्स ट्राई इट आउट। म लिन स्टार्टअप मेथोडोलोजी भन्छ नि, लेट्स ट्राई इट आउट, के अरे बिल्ड मेजर लर्न होइन। सो यो साइकल केही नयाँ आयो भने लेट्स डु इट, अनि चल्यो भने चल्यो, चलेन भने ठिकै छ छोडिदिउँला नि होइन, नथिङ टु लुज, सो लेट्स डु इट भन्नेमा जान थाल्यो। यति ओपन फर आइडियाज कि के को कम्पनीमा चाहिँ त्यो भयो मेरो लागि एउटा गुड पार्ट। त्यस पछाडि day 1 मा उतापट्टि मेरो विकनेस वाज अकाउन्टिङ होइन, सबैभन्दा चाहिँ किनभने जिन्दगीको अकाउन्ट नपढेको डेबिट र क्रेडिट भनेर के थाहा नभएको मान्छे हो थिएँ म। सो त्यो मान्छेले यतापट्टि त बिजनेस गर्दा क्यास फ्लोको बिजनेसमा day 1 बाट अकाउन्टिङ कसरी राइट गर्ने, अनि सिस्टम पर्सन डिपेन्डेन्ट हुनु भएन बिजनेस। किन अफरिङ ह्याप्पिनेसमा चाहिँ म र मेरो को फाउन्डर भएन भने त्यो क्रिएटिभिटीको त्यो हुन्छ नि, हामी बिना नयाँ चिजै आउँदैन कि जस्तो हुन्थ्यो क्या। सो हामीमा एकदमै हाइली डिपेन्डेन्ट बिजनेस थियो होइन, वी वान्टेड टु मेक इट सिस्टम ड्रिभन, तर भइरहेको थिएन। अनि केकको बिजनेस चाहिँ day 1 बाट म भएन भने चल्नु पऱ्यो होइन, सिस्टम ड्रिभन हुनुपर्छ वाज मेरो प्रिन्सिपल नै। सो फ्यु कुराहरू चाहिँ थियो, तर आई अग्री कि मिस्टेक गर्न गइन्छ अनि त्यसो फेरि ओहो भइहाल्छ, अनि त्यसो ब्याक आइन्छ होइन। सो गुरु मन्त्र जस्तै भइरहेको थियो, ओहो यो त गर्नु भएन होइन, त्यो आइरहेको छ शब्द चाहिँ। सही। अनि having said all these things and throughout your entrepreneurial journey so far होइन, I think step by step learn गर्दैछौ, ग्रो गर्दैछौ, and I've seen like tremendous level of growth and अघि नै भने जस्तै he's traveled like so many countries, experienced so many things होइन। तर मैले एउटा कुरा एकचोटि हामी NYF-बाट उता गएको थियौँ नि, एउटा ट्रिप गएको थियौँ नि, रिट्रिट गएको थियौँ होइन। त्यति बेला उसले अब के अरे हाम्रो आफ्टर पार्टी भन्नु पर्ला होइन टु फर ल्याक अफ अ बेटर वर्ड। सो हाम्रो आफ्टर पार्टीमा उसले एकदम मुडमा होइन उसले मलाई भने आई एम भेरी इन्ट्रेस्टेड इन पोलिटिक्स भनेको थियो होइन। उसको मेन फिलिङ चाहिँ नि पोलिटिक्समा रहेछ नि। हि हेज बिन भेरी एक्टिभली इन्भल्भ, अघि पनि तिमीले पनि भनिहाल्यो पहिला तिमी पोलिटिक्समै तिम्रो फाउन्डेसन रहेछ, पढेको पनि त्यही रहेछौ, अनि यु बिन एक्टिभली इन्भल्भ इन पोलिटिकल क्याम्पेन्सहरूको प्रमोसन्सहरूमा पनि रहेछ। आई डिन्ट नो द्याट, आई हेभ अलवेज नोन हिम फर अफरिङ ह्याप्पिनेस एन्ड केकको बिजनेस गर्छ भनेर त थाहा थियो। त्यो वाला पार्टमा चाहिँ आई वान्ट टच नाउ पोलिटिक्स होइन। पोलिटिक्समा चाहिँ हाउ डिड यु गेट इन्भल्भ इन यस्तो के अरे पोलिटिकल क्याम्पेन्स एन्ड सोसियल मिडिया एन्ड डिजिटल मार्केटिङ गर्नुहुँदो रहेछ सरले, थाहै थिएन मलाई होइन, त्यहाँ चाहिँ थाहा भएको थियो क्या मलाई। सो गोइङ ब्याक, सो मेरो लागि चाहिँ द ब्याकमा इन्ट्रोभर्ट मान्छे जति बेला चेन्ज गर्न बाहिर निस्क्यो, म सबभन्दा सजिलो कार्य चाहिँ नि कन्फरेन्सेसहरू नभेट्ने, कहाँ जाने पनि थाहा छैन, कहाँ पैसा पर्छ के पर्छ, जान पनि अप्ठ्यारो लाग्ने, सबभन्दा जान सजिलो माइतीघर मण्डला थियो कि होइन। त्यहाँ त यु क्यान गो जोइन पिपल, यु क्यान मिट पिपल, टिभीमा पनि आउँछ बेलुका चिनेकै मान्छे होइन, त्यहाँनिर त धेरै मान्छे चिन्दो रहेछ। द्याट्स हाउ इट्स इजी मेरो लागि। भर्खर 11 क्लास पढिरहेको थिएँ म, माइतीघर मण्डलाबाट जर्नी सुरु भयो। The same people are as an MP, few people have reached to where like these are people who are like abridged places अहिले होइन। They started new parties-हरू होला, ups and downs टन्नै भयो, तर the same people, the ecosystem त्यति बेला बनेको मेरो। सो त्यहाँ गएँ त्यति बेला। त्यस पछाडि म विवेकशील नेपाली पार्टी बनाउनुपर्छ भन्नेमा
स्टार्टिङ डे त्यति बेला थिएन विवेकशील नेपाली पार्टी सो बनाउनुपर्छ भन्ने बेलादेखि भनौँ न आइडिएसन उज्जवल दाईको र टिमको सबैले त्यो भिजन अगाडि बढाउँदै गर्दाखेरि त्यो ग्राउन्ड 2013-15-16 ए त्योभन्दा नि अगाडि कुरा 12मा एसएलसी दिएर पछाडि सुरु भएको जर्नी हो सो त्यस पछाडि द्याट्स वेन आई रियलाइज कि प्रब्ली म चाहिँ पोलिटिक्समा छिरिसकेँ क्या मलाई मजा आउनु थाल्यो हुन्छ नि लाइक चेन्ज दिस द्याट लाइक मजा आउँथ्यो तर धेरै बुझाएको थिइनँ डेफिनेटली अब आज आए पछाडि आई लर्न धेरै कुरा होइन त्यो ग्रोथ भएको छ 10-12 वर्षमा तर त्यति बेला चाहिँ मलाई जोस थियो छुट्टै एनर्जी थियो द्याट आई हेभ टु चेन्ज अनि म चेन्ज हुँदै सोसाइटी चेन्ज भएर देश चेन्ज गर्नु मात्रै बिकज करप्सन छ यो छ त्यो छ आज पनि छ त्यति बेला थियो होइन सो त्यति बेला वी वेयर लुकिङ लेट्स मेकअप न्यू पार्टी भन्यौँ अनि त्यति बेला सुरु गर्दाखेरि म पार्टी बनाउँदा एनजिओ मैले जे भने चेन्ज भक्तपुर भनेर भक्तपुरमा सुरु गर्दै वेयर देवर एक्टिभिस्टहरू मेरो त्यो एनजिओमा जोइन गर्न थालेँ होइन आई स्टार्टेड बिकज काठमाडौँमा चाहिँ एक्टिभिजम रहेछ भक्तपुरमा छैन ती नजिक के होइन सो समथिङ इट्स मिसिङ आउट कति त्यति एभ्री टाइम बस चढेर यहाँ माइती घर मात्र आइपुग्नु होइन सो त्यो 1 घन्टा त मलाई बचाउनु पऱ्यो सो आई हेभ टु डु समथिङ कि भक्तपुरमा सुरु गर्छु भन्दा आई स्टार्टेड चेन्ज भक्तपुर सो द्याट्स माई 11 क्लासको एन्डको मेरो अघि स्टोरी थियो नि अनि त्यो गर्दाखेरि मेरो एउटा स्किल बढेछ क्या थाहै नपाइकन द्याट वाज कि अल अबाउट यो क्याम्पेन्सहरूमा माइतीघर मण्डलमा मान्छे हजारौँ निकाल्नको लागि त केही चिज त टुल्स युज गर्छौँ हामी द्याट वाज सोसियल मिडिया होइन आई वाज युजिङ त्यो पनि त्यति बेला भर्खर आएको आई वाज युजिङ इट टु द बेस्ट रहेछ है अलरेडी होइन अनि पिपल वेयर लुकिङ फर इट रहेछ बल्ल मान्छेले मलाई रियलाइज गरेँ कि युआर भेरी गुड विथ मार्केटिङ भन्यो मार्केटिङ म त जिन्दै पढेको पनि छैन सुनेको छैन आइएम नट इन्ट्रेस्टेड एउटा पार्ट होइन अर्को मान्छे एउटा यो थियो एकजना अर्को मेन्टोर त्यति बेला आई वुड कल हिम मेन्टोर बिकज उहाँसँग धेरै लामो समय काम गरेँ सौनक भट्ट भन्ने मान्छे सो सौनक भट्ट त दाई सो हि इज द वान लाइक हुन्छ नि मलाई उहाँले एउटा क्वेसन सोध्नु भएको थियो म एकदम फेसबुकमा फोनमा एडिक्ट भनौँ न शब्द अहिले त्यो युज गरेँ तर एकदमै धेरै फोन बाहेक केही नचलाउने अनि त्यसमा नि फेसबुक न्युज फिड स्क्रोल मात्र गर्ने क्या बानी नै थियो कि लाइक 2जना गफ गरेर चाहिँ म त्यही गर्थेँ अनि यो त भएन दिस इज लाइक एकदमै नराम्रो बानी भयो तिम्रो यो त भन्नुभयो क्या उहाँले अनि विकनेसलाई हटाउने 2टा तरिका हुनसक्छ होइन भन्नुभयो उहाँले एउटा चाहिँ विकनेसलाई स्ट्रेन्थमा बदल्न सक्ने अर्को चाहिँ विकनेसलाई अब छोड्ने होइन अभोइड गर्दै बिस्तारै छोड्ने कुन बाटो ठिक होला त आई थिङ्क तिमीले चाहिँ आई फिल लाइक यु क्यान मेक दिस योर विकनेस एज यर स्ट्रेन्थ तिमी यति धेरै फेसबुक चलाउँछौ कि राइट नाउ इफ आई आस्क यु अबाउट एनिथिङ अबाउट देशमा के भइरहेछ यो संस्थाले के गरिरहेछ यो अर्गनाइजेसनले के गरिरहेछ यु क्यान टेल हिम म भनिदिन्थेँ क्या यो कलेजले के गरिरहेछ नि आज अस्ति यहाँ एउटा इभेन्ट भएको थियो नि काठमाडौँमा यहाँ यो भइरहेछ नि कि त्यो मलाई थाहा थियो देन आई रियलाइज कि सायद सोसियल मिडिया युज गरेर के हुन्छ भनेर अनि युडेमीमा फ्री कोर्सेसहरू फेसबुकको ब्लु प्रिन्टमा गएर पुरा सोसियल मिडिया सिक्न थालेँ अब सिकियो तर काम गर्ने ठाउँ थिएन एन्ड द्याट इज वेन आई स्टार्टेड डुइङ फ्रिल्यान्सिङ 1-2वटा कलेजेसहरूको त्यस पछाडि जहाँ इजी एक्सेस पाउँथ्यो मैले त्यहाँ गएर फ्रीमा काम गर्न थालेँ एक्चुली होइन जहाँ सजिलो हुन्थ्यो मान्छेहरूको सोसियल मिडिया चलाइदिने काम गरेँ दिस इज 2014मा अब 14मा अनि 14 पछाडि 15मा जब अर्थक्वेक गए पछाडि चाहिँ फेरि ब्याक टु भक्तपुर त्यो रिकन्स्ट्रक्सन काम गर्नुपर्छ रिलिफ गर्नुपर्छ म महिनौ त्यहीँनिर खटिएँ बिकज समथिङ द्याट फेरि ब्याक टु भक्तपुर गएँ म भक्तपुरमा फेरि गएर काम गरेँ अनि त्यति बेला पनि सोसियल मिडिया प्लेड गुड रोल फर मी क्या त्यो सपोर्ट सिस्टम बिल्ड गर्न त्यो हुन्छ नि ल्याउनलाई अनि एउटा टाइम आयो नाउ आई फिल लाइक सोसियल क्याम्पेन्सहरूमा आइएम रियली गुड एट इट भन्ने फिल भयो क्या लाइक आइडिएसन यो गर्ने त्यो गर्ने अनि आई वाज टेकिङ अ कोर्स आई थिङ्क ग्यारीको कोर्स थियो त्यो पर्सनल ब्रान्डिङ कसरी गर्ने भन्ने कोर्स थियो त्यो सकाएको थिएँ तर कोमा इम्प्लिमेन्ट गर्ने कसलाई गर्ने भन्दा चाहिँ आई थिङ्क पोलिटिसियन्स इज द राइट पर्सन द्याट आई सुड गो फर बिकज मलाई पोलिटिक्समा इन्ट्रेस्ट छ होइन अब म पोलिटिक्स चाहिँ छोडेँ फेरि विवेकशील नेपाली छोडेँ त्यो टाइममा बिकज आई फिल लाइक सधैँ सडकमा गएर मात्रै हुँदैन म आफूलाई पहिला मेरो ग्रोथ गर्नुपर्छ नलेज लेभल बढाउनुपर्छ आफू केही बन्नुपर्छ अनि गो ब्याक टु पोलिटिक्स त्यति बेला विवेकशील नेपाली हार्यो पनि अलिक पछाडि भनौँ छोडेर नथिङ रिलेटेड सो मेरो आफ्नो पर्सनल डिसिजन थियो आई टुक अ ब्रेक भनौँ होइन त्योबाट म सबैबाट छुटेर गएँ त्यस पछाडि म आफूतिर इन्भेस्ट गर्न थालेँ सोसियल मिडिया चलाउन थालेँ आफ्नो स्किल्स बढाउन थालेँ मार्केटेबल सेलेबल स्किल के हो त द्याट हेभ टु लर्न भनेर त्यो सिक्न थालेँ अनि 2015 सके पछाडि चाहिँ गगन थापा सो गगन दाईको सोसियल मिडिया म्यानेज गर्छु भनेर आई पिच टु हिम आई मेड द्याट बाटो बनाएँ चिन्ने मान्छेसँग गएर दाईलाई I literally made a presentation comparing with a lot of things. तपाईँको
पुरै एन्ड देन हि वाज लाइक आज त तिमीले पुरै भण्डाफोर गरिदियो मेरो सोसियल मिडिया लाइक हुन्छ नि लाइक आई वाज लाइक तपाईँले यसमा यति लाइक पाउनुभयो यहाँ यो गरे भए यहाँ पाउनुहुन्थ्यो तपाईँले तपाईँको यस्तोमा यो गाली खाइराख्नु भएको छ यो गर्यो भने यो पाउनुहुन्थ्यो त्यो लेभलको आई डिड द्याट प्रेजेन्टेसन एन्ड देन क्याम्पेनमा हि सेड आजबाट यो ल तिमी गर नि त लेट्स बी इन अ टिम भनौँ एन्ड देन आई वाज वर्किङ विथ हिम फर लाइक हुन्छ नि फ्रिल्यान्सै गरिरहेको थिएँ सो इट वाज गुड कि मलाई पोलिसी कसरी काम हुँदो रहेछ पोलिटिकल त्यो स्टेजमा के हुँदो रहेछ भन्ने एउटा गुड लर्निङ गुड बिल्डिङ मेरो लागि राम्रो एउटा अपर्च्युनिटी दिनुभयो भन्छु म होइन एन्ड त्यसले मेरो एउटा डोर ओपन गर्यो देन आई स्टार्टेड मेकिङ आई थिङ्क दिस इज अ रियली गुड फिल्ड भन्ने इन्टरनेसनली जुन फलो गरिरहेको थिएँ उता मोदीको क्याम्पेन होइन बाराक ओबामाको क्याम्पेन अलि अगाडि तर त्यो सबै चिज फलो गर्दाखेरि दिस इज अ रियली गुड फिल्ड होइन जुन मैले रियलाइज नगरेको रहेछु नेपालमा त छैन पो रहेछ त भनेर चाहिँ अनि म पायनियर भइसकेको थिएँ होइन त्यो आई थट आई सुड टेक इट टु नेक्स्ट लेभल सो 2017 को इलेक्सनमा आई गट अप्रुभ बाई अर्को पार्टी सेङ हाम्रो पार्टीको डिफ्रेन्ट लिडर्सहरूको यु हेभ टु म्यानेज एन्ड आई टुक द्याट डिल धेरै आई थिङ्क 8-10 जनाको क्याम्पेन लिड गऱ्यौँ सबैजना एकजना बाहेक सबै जिते सो द्याट वाज अ गुड डिल फर अस कि हामीले क्याम्पेन कसरी लिड गर्ने त्यो स्केलमा कसरी काम गर्ने द्याट वाज अल गोइङ मेरो साइड हसल बिकज आई डिन्ट नो कसरी करियर बनाउने कसरी पैसा कमाउने के हुन्छ थाहा छैन तर मलाई मजा आउँथ्यो गर्नलाई बिकज मैले सिकेको त्यो थियो नि त त्यही काममा अफरिङ ह्याप्पिनेस पनि थियो तर त्यही कामले गर्दाखेरि मलाई अफरिङ ह्याप्पिनेसमा कसरी गिफ्ट बेच्ने पनि आउँथ्यो होइन सो द्याट वाज मेरो स्किल चाहिँ कम्प्लिमेन्ट गरिरहेको थियो लर्निङ अबाउट इट होइन अनि त्यस पछाडि अनि बिचमा चाहिँ आई थट अफ अब त्यस पछाडि यसमा करियर बनाउनलाई नेक्स्ट लेभल के गर्नुपर्छ भने स्कुल फर यङ पोलिटिसियन भन्नेमा 2 वर्षको फेलोसिप प्रोग्राम आई अप्लाइड आई गट इन टु इट त्यस पछाडि 3-4वटा देश ट्राभल गरेर मेरो कोहर्टमा बिजेपीको लिडर्स अरू देशको लिडर्सहरू क्याम्पेन म्यानेजर्सहरू छ होइन सो हामी 20जना 21जनाको कोहर्टमा चाहिँ एकदमै एक्सेप्सनल पिपलहरूको कोहर्टमा वी हामीलाई ट्रेन गरिरहेको सो त्यहाँबाट एउटा लिएर आयो पनि कसरी क्याम्पेन गर्ने नेक्स्ट लेभल कसरी लग्ने सो त्यस मेरो लागि अस्तिको पनि इलेक्सनमा वी डिड फर्म एउटा लुज नेटवर्क रजिस्टर्ड नगरिकन तर एकदमै एक्सपर्ट्सहरू क्रिएटिभ हेड छुट्टै एकदमै एक्सपर्ट्सहरूलाई टिम बनाएर वी डिड गुड क्याम्पेन्स अफ भनौँ मल्टिपल पार्टिज सो एउटा पार्टी मात्र सेन्ट्रिक नभइकन धेरै मान्छेको सबैमा मैले एउटाको क्याम्पेन लिड गरेँ होला मेरो अर्कोले अर्को तर वी वर लाइक लर्निङ फ्रम इच अदर के सो इट वाज रियली गुड अब नेटवर्क बनाउन मैले हेल्प गरेँ आई थिङ्क आई नो पिपल हु लुक्स आफ्टर यस्तो क्याम्पेन अहिले नेपालको टन्न मान्छे चिन्न थालेँ सो त्यसको केही इकोसिस्टम बनाउन हेल्प ट्राई गरिरहेको छु and working on it so politics ma त्यो aspect yeah this is such a great insight so can we also say where Gagan Thapa is right now it's also because of you I won't take that credit and also because of you not only because of you but Gagan also Thapa's because of you page maybe Gagan Thapa's page maybe definitely उहाँको सोशल मिडियाको एउटा बाटो चेन्ज गर्न आई थिङ्क आई प्लेड अ लिटल सानो रोल डेफिनेटली टिम थियो अरू पनि मान्छे थियो मैले मात्र गरेँ होइन तर आई डेफिनेटली ह्याड द्याट रोल कि आई थिङ्क सोसियल मिडियाको ठुलो पावर छ भनेर रियलाइजेसन आई थिङ्क आई ह्याड द्याट अनि त्यसपछि अनि देन अरू टिम ठुलो बन्यो त्यहाँनिर धेरै पिपल Gagan Thapa's vision is Gagan Thapa's vision होइन you cannot change that but trying to portray that vision in right words in right way in right platform that is something that he is trying exactly to that's learn. how I meant that's how I meant होइन exactly अब उहाँलाई वहाँ त्यहाँ पुर्याउनुमा उसको हात हुन्छ भने also somewhere भनेको also somewhere yeah सानो केही न केही त सपोर्ट आई थिङ्क of course because things must have changed he's one hell of a politician है तर I'm so मलाई चाहिँ कस्तो फिल हुन्छ नि he should have already been the prime minister जस्तो लाग्छ है तर what do you have to say about it are अहिलेको leaders so powerful that उहाँलाई पावरमा आउनै दिँदैन what's your take on that त्यो त देखि नै रहेछ अहिले मैले भन्नै पर्छ क्लियरली त्यस्तै हुन्छ इट्स अ क्लियर पिक्चर कि अब त्यो भइ नै रहेछ लाइक हुन्छ नि अब उहाँ लड्नु पनि भयो होइन सो इलेक्सन लड्नु पनि भयो भनौँ संसदीय दलको हेड बन्नको लागि त्यहाँ पनि जित्नु भएन नि त सो आई थिङ्क द्याट्स अलरेडी थाहा पाइयो कि उहाँले आफ्नो पार्टी चाहिँ किन नखोले होला है तर म चाहिँ आई वन्डर होइन आई थिङ्क यो दलीय पार्टीहरू धेरै छन् अनि दलीय पार्टीहरू बाहेक अरू अप्सन छैन भनेर आई थिङ्क इज भेरी वेल अवेर अहिलेलाई तर बिफोर दिस रासोपा ह्यापेन्ड होइन या त्यति बेला आई थिङ्क इज वेल अवेर टेक द्याट लेभल अफ रिस्क आई गेस त्यो गरिसकेपछि जुन लेभलमा उहाँ पुगिसक्नु भएको थियो त्यहाँबाट डिभिएट हुने कि नहुने भन्ने एउटा थट आयो होला आई थिङ्क जुन पार्टीमा हि बिलिभ भनौँ त्यो पार्टीमा बिलिभ गरेर जुन आइडियोलोजी जुनलाई अगाडि बढाएर कांग्रेस आइडियोलोजी इज अलवेज गुड होइन सो त्यसलाई उहाँले जुन बिलिभ गरेर अगाडि बढ्नु भएको छ त्यही भएर नि हिडिन वन्ट टु लिभ द्याट जुन भइसक्यो आई थिङ्क चेन्ज हुन्छ भन्ने एउटा होपफुल चेन्ज गर्छु हामी धेरै कुरामा भनौँ न यत्रो स्ट्रगल हुँदा नि भइरहेछ भनेर म जसरी बिजनेसमा गरेर आई थिङ्क इज लाइक
लाइक यु बिन डुइङ इट फर इयर्स नाउ कति वर्ष होइन डिकेड्स भनौँ त्यत्रो गरेर बसिरहनु पर्छ अब आई थिङ्क आउँछ टाइम वाइ नट क्रिएट भनौँ त्यो मुभमेन्ट क्रिएट गर्दै हुनुहुन्छ इन्टरनली एन्ड आइभ सिन द्याट भइ नै रहेछ र सँगसँगै very closely monitor all these politicians and their growth नि हैन त आइएम भेरी लाइक कसले के गर्छ कुन पोलिटिक्सले के गर्छ कसरी बोल्छ कुन तरिकाले बोल्छ बिकज मेरो जुन बेला मैले त्यो कोर्स सुरु गरेँ नि स्कुल फर यङ पोलिटिसियन समथिङ द्याट आई रियलाइज वाज लिडर्समा ग्याप रहेछ क्या सो आई थिङ्क दिस इज अ ब्युटिफुल प्लेस टु सी इन मेरो नयाँ थर्ड भेन्चर Oh wow! I've always registered it. Our co-founders बिस्तारै रिलिज we're coming up with like few months नयाँ company. So it's Nepal Center for Political Leadership. Oh, yeah. Wow. So this is where we're going to empower, prepare aspiring politician. So this is an incubation center for politicians. Then accelerator program for politicians who are already elected. उनीहरूको पनि आजको दिनमा बिल गर्नको लागि टिम चाहियो नि टिम बनाउनु प्र्याक्टिस छैन सपोर्ट सिस्टम छैन त्यो बनाउनु त कस्तो हेल्प गर्नु पऱ्यो नि सो अनि आजको दिनमा आजको च्यालेन्जेस के छ अनि हाम्रो पोलिटिसियन्सहरू कहाँ छन् क्या कति त्यो त ग्याप देखिएछ नि त सबैले होइन सो त्यहाँनिर म्यानेजमेन्ट टेक्नोलोजी आजको दिनको ह्युमन रिसोर्स यो लिएर आएर ब्रिज गरौँ communication skills everything so that's where we are coming up with so I think that's something that I realized. How can I enroll? By being the stylist of all the upcoming footage. And I think त्यो पनि एकदम necessary हाम्रो last time कुरा भयो थियो नि How do you want to style that politician and how do you want to be portrayed and let's say त्यो पनि एकदम important role so मैले सानो एउटा 2017 को त्यति बेला भर्खर स्टार्ट गरेको थिएँ नि त सो मलाई थाहा पनि थिएन होइन सो त्योभन्दा अगाडि इलेक्सन कहिले भएकै थिएन त्यसरी कन्ट्रीमा 17 मा इलेक्सन गर्दाखेरि भनौँ म क्याम्पेन म्यानेजर हुन पाएँ अब फोटोसुट गर्नु पऱ्यो होइन फोटोसुटमा त लुगा लगाउनु पऱ्यो देन अब मैले आई टु डु रिसर्च अन लाइक कस्तो कलर लगायो भने दिस इज लाइक पर्सुएसनको कलर होइन कुन तरिकाको पोज दिने अब आई टु लर्न फ्रम बिगर लिडर्स होला इन्टरनेसनल ग्लोबल लिडर्स बाह्रको मैले कुन कलर लगाइरहेको छ यो लिडरले कस्तो लगायो मेरो लर्निङबाट भएर चाहिँ यु गाइज आर लाइक त्यसको त एक्सपर्ट सो मैले त्यति बेला भनौँ न जे सिकेँ जुन लेभलमा हल्का रिसर्च गरेर गराएको थिएँ मेबी यो जुन तिम्रो जुन यो के अरे व्हाट डु कल इट युनिभर्सिटी के थियो अहिले इट्स सेन्टर फर पोलिटिकल लिडरशिप होइन त्यसमा चाहिँ नि however we can contribute however we can help right we're definitely willing to support this movement of yours in any level possible okay from my end होला उसको end होला तर definitely एकदम यदि देशमा कसरी चेन्ज ल्याउँछ भने त्यो स्किलले गर्दाखेरि आउने हो नि त होइन अनि त्यो स्किल बिल्ड गर्ने कुनै प्लेटफर्म इफ यु क्रिएटिङ भने हाउएभर वी क्यान एन्ड आई रियली अर्ज एनीबडी हु इज वाचिङ दिस पडकास्ट लिसनिङ टु दिस पडकास्ट कसरी अप्रोच गर्ने अब तिम्रो त्यो लिङ्कहरू भइ नै हाल्छ यसमा होइन सो मेबी दे क्यान रिच आउट टु यु एन्ड यु नो सपोर्ट हेल्प वेयर एभर पोसिबल के खास चाहिँ स्कुल फर चेन्ज नाउ या सो सिम्पल कुरा भनौँ न म मेयर बन्न गइरहेको छु फर इक्जाम्पल भने होइन मलाई साँच्चै तिमी बन्छ जस्तो लाग्छ एक्जाम्पल दिने आजको दिनमा सिक्ने ठाउँ गएको छ त होइन म एउटा सिइओ बन्नको लागि एउटा कम्पनीको फाउन्डर बन्न सिइओ बन्नलाई एउटा पोजिसन पुग्नको लागि हामीलाई सिक्नको लागि कति टाइम लाग्छ अनि केही पनि नसिकिकन जस्ट म आजको दिनमा नर्मल पोलिटिसियन बनाएको छ भोलि इलेक्टेड पोजिसन युआर इन द एक्जिक्युटिभ पोजिसन भोलिबाट काम गर्नु पऱ्यो डेलिभरी दिनु पऱ्यो डेलिभरी दिन त यु हेभ टु हेभ द्याट स्किल्स नलेज कहाँ के गर्ने हो कसरी गर्ने हाउ टु गेट थिङ्स डन नेगोसिएसन स्किल कसरी गर्ने कम्युनिकेसन कसरी गर्ने प्रोजेक्ट प्लान कसरी गर्ने बजेट कसरी बनाउने यो कुरा थाहै छैन अनि देशको लागि गएर अनि म आइल एक्सपेरिमेन्ट जसरी म स्टार्टअप गरिरहेको छु होइन त्यसरी गरेर त्यहाँ पनि आइल डु इट फर अ वाइल देशको पैसा सकाएको एकदम त्यो भइरहेको छ वी ह्याड अ पडकास्ट विथ शैलेन्द्र राई एन्ड ही सेड फर एनिथिङ टु लर्न यु निड एटलिस्ट गुड 7-8 इयर्स रे के होइन अब इमेजिन होइन यु गो जस्ट रिचिङ देयर भर्खर इलेक्ट भएछ अनि देन यु स्टार्ट टु अनि भोलिबाट फेरि हामी सबैलाई सिटिजनलाई भोलिबाट फेरि रिजल्ट चाहिएको छ डेलिभरी चाहिएको छ अनि देन इट्स नट ह्यापनिङ बिकज त्यो म्याचै भएन त्यसको लागि प्रिपेयर हुनु पऱ्यो प्रिपरेसनमा काम गर्नु पऱ्यो एन्ड द्याट्स वेन आई रियलाइज आई थिङ्क यो चाहिन्छ एकदम हाइली यो अहिले हामीले सोसियल मिडियाको कुरा गरिराख्दाखेरि र पोलिटिक्सको कुरा गरिराख्दाखेरि आई जस्ट रेड समवेयर यो रुटिन अफ नेपाल बन्दको फेसबुक पेज बन्द भयो अरे दे unpublished भनेर भन्छ so why did it happen and what's your thought on it why did it happen I think admin को बाट आको भनौँ जे आछ उहाँले has posted it saying कि I think भनौँ that's what you guys wanted भनौँ guys भन्दा there's like pro contra I think सबै मान्छे अलि इगोइस्टिक भएन त्यो कुरा त्यो पोइन्ट अफ भ्यू
यस्तो होला त्यतातिर भन्दा मैले बुझेको चाहिँ अब वेन हि भनौँ न आई थिङ्क रुटिन अफ नेपाल बन्दको एउटा छुट्टै फ्यान बेस छ तर सँगसँगै जुन लेभलमा एज अ पर्सन एउटा ह्युमन बिग त हो नि त होइन वेन यु स्टार्ट गेटिङ थ्रेड्स जसले पनि नेगेटिभिटी त्यो एक लेभलमा सबले ह्यान्डल गर्न सक्छ आई थिङ्क द्याट्स वेन यु मेक डिसिजन देयर आर पिपल सेङ यु हेभ कम ब्याक आउनु नि चान्स छ नि त इट्स अ स्मल बटन पब्लिस सो आई थिङ्क आउँछ अनि आई हेभ बिन फलोइङ देयर एप इट्स ब्युटिफुल प्रमोसन भयो तर दे आर अपडेटिङ इट रेगुलरली well deserved promotion हामीले अब a platform like that which has grown from nothing to a massive के अरे त्यो भनौँ न मिडिया इन नेपाल द्याट्स commendable work behind this it's not just one person doing it नि होइन अब तर चाहिँ त्यो इट्स अ ह्युज पोलिटिक्समा जुन लेभलमा पोलिटिसाइज हुन्छ एउटा लेभल हुन्छ प्रोपागेन्डा त्यति नै आउँछ होइन यो सबै एज हामी त कन्सियस भनौँ न अवेर सिटिजन हो नि त होइन आजको दिनमा धेरै कुरा बुझेको छौँ हाम्रो अल्गोरिदम भन्ने थाहा छ हामीलाई कस्तो कन्टेन्ट फिड गरिरहेछ म्यानिपुलेसन कसरी हुन्छ हामी त वेयर मार्केटिङ फिल्ड वेयर बिजनेस फिल्ड सो वी नो दिस थिङ कसरी हुन्छ अनि डेफिनेटली हरेक कुरा राइट पनि थिएन होला होइन त्यो पर्सेन्टेज हुन्छ नि ग्रे हो नि त एरिया होइन सो कति कुराहरूले पनि इन्टेन्सनली नगरेको तर भइदिन्छ होला सो थिङ्स प्लेडेड पिपल मेड इट प्रोपागेन्डा पनि भयो होला कति कुराहरू ट्रुथ पनि थियो होला सबै कुरामा अब इट जस्ट बिकेम अ गुड इस्यु आई थिङ्क इट्स अ गुड एउटा केस स्टडी बन्न जान्छ एउटा त्यसरी जन्मेको यति पावरफुल मिडियालाई सट डाउन अथवा अनपब्लिस गराउने स्टेजमा इट्स अ गुड केस स्टडी रिसर्च गर्ने ठाउँ के तर कस्तो के अरे अब इन अ वे जुन इन्सिडेन्ट रिसेन्टली भयो होइन होइन के अरे एज अ person with so much responsibility in hand you know he's the mayor of the most powerful city in the country right to write something like that like I'll burn the house down type I'll burn the whole thing down one type go थियो नि त त्यो त हैन त्यो त threat type को भयो नि त there was do you how much effect you as a somebody who's studying this हैन how much will it affect him okay as a person as a politician or as a future MP of the country भनौँ न इट जस्ट लाइक आई थिङ्क त्यो सेन्टिमेन्ट पपुलिजम सब भइरहेछ नि त अहिले होइन आई थिङ्क द राइट मुभमेन्ट कसैले गरिरहेको छ तर एज एथिकल र भनौँ न एज एथिकल र ट्रस्टेड अनि एउटा लिडरले गर्नुपर्ने काम चाहिँ त्यो होइन डेफिनेटली बिकज बाटो देखाउने हो नि त होइन त्यो द्याट्स नट द राइट वे टु डु इट बिकज गभर्मेन्टको पार्ट भइसक्यो अकाउन्टेबल बनाउनुपर्छ होइन तर जुन तरिकामा जुन डिरेक्सनमा गएर द्याट्स नट अ राइट डिरेक्सन फर स्योर तर मेबी गर्न खोजेको इन्टेन्सन समथिङ एल्स थियो तर राइट ल्याङ्ग्वेज कम्युनिकेसन म त भन्यो अघि भने नि त्यो सिकिरहेको छु म सो त्यो कारणले गर्दाखेरि दिस इज नट द वे द्याट शुड बी प्रेजेन्टेड इट शुड बी द वर्डिङ्स आर नट राइट टु इमोसनल अबाउट इट व्हाटएभर ह्यापन त्यसको लागि सेन्टिमेन्टल भयो त्यो कुरामा लिडर भन्दा त्यो पनि कन्ट्रोल गर्न सिक्नु पर्छ मेरो लागि देयर वाज वान डे होल डे च्यालेन्ज कि मिडिया कसरी फेस गर्ने इन्टरभ्यू कसरी गर्ने यो गोइङ टु गेट एलिगेसन्स भोलि होइन अगाडि त प्रोपागेन्डा आउँछ हाउ डु यु डु इट भनेर मलाई त डेली त्यहाँनिर अगाडि पुरा पत्रकार राखेर सो इट वाज अ सिमुलेसन होइन म अगाडि बस्छु देन त्यहाँ अगाडिबाट दिल स्टार्ट एलिगेसन लाउनु थाल्छन् मलाई हाउ डु ह्यान्डल दिस होइन हाउ डु डु इट राइटली सो त्यो सिकाएको छ क्या हामीलाई होइन द्याट्स वाट आइम बिङ ट्रेन्ड त्यो हुनुपर्छ तर नेपालमा त्यस्तो कल्चर छैन नि है जसरी बाहिर तिम्रो के अरे इभन द प्रेसिडेन्ट युएसमा प्रेसिडेन्ट हिमसेल्फ इज अन द पोडियम एन्ड देयर आर लाइक पिपल आस्किङ देम डिरेक्ट क्वेसन्स अन देयर फेसेस होइन होइन कहिलेकाहीँ उनीहरू पनि इमोसनल भएर जे पाए त्यही भनेको पनि छ होइन तिमी के अरे डोनाल्ड ट्रम्पकै इक्जाम्पल दिने भने हि हेज बिकम सो मच इमोसनल उसले गएर के तिमी फेक न्युज हो गेट आउट त्यसरी पनि भनेको छ उसले होइन डोन्ट स्टप आस्किङ क्वेसन पनि भनेको छ होइन सो नेपालको केसमा चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो लेभल अफ क्वेसन सोध्ने छैन नि त यहाँ त हात समातेर ल भन्नुहोस् भनेर भन्ने मान्छेहरूले मात्र क्वेसन सोध्न पाउने जस्तो छ होइन पोडियममा राखेर राइट क्वेसन्सहरू सोध्ने प्लेटफर्म हुनुपर्ने हो नि होइन त डेफिनेटली सो त्यसको लागि सिटिजन अवेर हुनु पऱ्यो फर्स्टमा होइन आजको दिनमा अब डिबेट चलिरहेको छ कि फ्यान हुने कि अकाउन्टेबल सिटिजन भनौँ न अवेर सिटिजन बन्ने एक्टिभ सिटिजन यहाँ त फ्यानहरू धेरै छ होइन फ्यान भन्दा नि आफ्टर आस्क क्वेसन इफ इज डुइङ रङ राइट अकाउन्टेबल बनाउनु सक्नु पऱ्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो त्यो त सोध्नको ठाउँ बनाउनु पऱ्यो त्यसको लागि सिटिजन इम्पावर गर्नुपर्छ अनि हामी जस्तो मान्छेले त त्यही भएर नि पोलिटिक्समा म भोलि पोलिटिसियन हुँ नहुँ इज अ सेकेन्डरी क्वेसन तर आई हेभ टु बी एक्टिभ सिटिजन आई हेभ टु आस्क क्वेसन आई सुड नो वाट इज पोलिटिक्स बिकज यसले मलाई डेली इफेक्ट गरेको छ होइन थाहा छैन भने म आजको दिनमा झन्डै इलिगल भइसकेको थिएँ अस्ति eCommerce policy if you follow it or not होइन सोसियल मिडियाले बेच्न पाइँदैन अरे मेरो त 80% सेल्स 90% सेल्स सोसियल मिडियाबाट हुन्छ आज दिनमा होइन सो आई हेभ टु रिच क्वेसन कि इकमर्सको बिल पारित हुनु हुँदैन होइन वी वेन्ट एजुकेट एडभोकेसी गर्न सुरु गऱ्यौँ अब मेरो लागि बल्ल रियलाइज भयो नि त त्यही बेला होइन तर त्योभन्दा अगाडि कतिले त रियलाइजै गरेको छैन मान्छेले कि सांसद चलिरहेछ चल्दैछ एक्टिभली त्यसरी भन्नु नगएको भए सायद
त्यो इम्प्लिमेन्ट पारित भइसक्यो पनि हुन्थ्यो होला। अनि जेल जानु पर्थ्यो फेरि 3 वर्ष जेल थियो। अब इकमर्सै छ भने इलेक्ट्रिक कमर्स बनाइदिइसकेको थियो। सो ओके सही हो। होइन त्यस्तो पनि कुराहरू थियो। हाउ के अरे अहिलेको सिचुएसनमा वाट डु यु थिङ्क इज द मेजर सोर्ट अफ प्रब्लम इन नेपालको पोलिटिक्स के फ्रम योर पोइन्ट अफ भ्यू हुन्छ नि एज समबडी हु स्टडिङ दिस होइन वाट इज द मेजर प्रब्लम के भइदियो भने चाहिँ नि चेन्ज हुन्छ के अरे अब अस्तिसम्म हामीले कुरा गर्दाखेरि बालेन जस्तो मान्छे आउनुपर्छ चेन्ज ल्याउनुपर्छ हाम्रो के अरे स्वतन्त्र पार्टी जस्तो मान्छेहरू चेन्ज लिडर्सहरू आउनुपर्छ इज द्याट द ओन्ली वे डेफिनेटली केपेबल मान्छे र भनौँ न त्यो पोजिसनलाई राइट फिट हुने मान्छे आउनुपर्छ होइन। तर आइसके पछाडि कसरी डेलिभर गर्ने अब भनौँ एभ्री वान राइट हेर्दाखेरि केपेबल केमा दिने भन्दाखेरि अब होला राम्रो युनिभर्सिटी पढेर आएको होला अथवा धेरै काम गरेको होला इयर्स अफ एक्सपिरियन्स होला होइन अथवा टेक्निकल स्किल्स होला। सो एउटा पोलिसी बन्नको लागि हार्वर्डको एउटा इन्ट्रेस्टिङ फ्रेमवर्क एउटा बन्नको लागि यु सुड बी टेक्निकली करेक्ट होइन एडमिनिस्ट्रेटिभली फिजिबल र पोलिटिकली सपोर्टेबल हुनुपर्छ। यो तिनटै चिज म टेक्निकली खतरा छ होला यो पोलिसी अब हुन्छ भने अनि त फेल हुन्छ बिकज यो अरू दुइटा छैन नि त पोलिटिकली सपोर्टेबल छैन अर्को पार्टीले विरोध गर्छ मैले सुरु गरेँ अर्कोचोटिमा बन्द हुन्छ बिकज छैन सबैको सपोर्ट। त्यस पछाडि एडमिनिस्ट्रेटिभली फिजिबल नहुन सक्छ फेरि। सो यो तिनवटा फ्रेमवर्कलाई त्यो हुन्छ नि म्याट्रिक्स बनाएर कहाँनिर प्लट गर्दाखेरि यो तिनटै चिज चाहिँ मिल्नु पऱ्यो अनि बल्ल यो पोलिसी बन्छ भन्ने हो क्या। डु यु थिङ्क यो भइरहेछ नेपाल छैन अब यो केपेबल यो हिसाबबाट अब आयो होला टेक्निकली करेक्ट मान्छे आयो तर चाहियो राम्रो मान्छे आउनुपर्छ अनि इट्स अ गुड साइन पनि हामी देखिरहेछौँ त। आजभन्दा अगाडि लास्टको जुन के अरे पार्लियामेन्टमा जुन डिस्कसन हुन्थ्यो हामीलाई थाहा पनि हुन्थेन होइन। आज दिन हामी टिकटक हेरेर छौँ फेसबुक हेरेर छौँ वी फलो कि ओके यार यो इस्यु बोल्यो आज त्यहाँ एउटा एमपीले हाम्रो आवाज उठायो एन्ड दिस इज समथिङ चेन्ज देख्न थाल्यौँ। अब अर्को भनौँ गिभिङ इक्जाम्पल काठमाडौँ मेट्रोपोलिटनकै होइन बालेनको कारणले गर्दा प्रोब्ली वी रियलाइज कि कति ठुलो पावर रहेछ त लोकल बडीसँग त होइन त्यो त थाहै थिएन नि। आज झन् बल्ल थाहा पायो कि लोकल बडी यति पावरफुल हुनसक्छ। ओके द्याट समथिङ बल्ल रियलाइज गरेँ देन पिपल आर इन्ट्रेस्टेड कि लोकल बडीलाई कसरी अकाउन्टेबल बनाउने। त्यसको कारणले गर्दाखेरि धेरै ठाउँमा अरू ठाउँमा काम भयो होला यहाँनिर कति भइरहेछ छैन गाह्रो भइरहेछ। यसको कारणले गर्दा अर्को एउटा मेयरले पनि कुनै ठाउँमा चाहिँ कन्फिडेन्स लियो होला क्या मैले सक्छु बिकज यो त मेरो अधिकारमा पर्छ होइन। सो चेन्ज हुन्छ। सो आई थिङ्क क्यापेबल हुनुपर्छ बट सिस्टमिक चेन्ज हो यो एकदमै ठुलो भनौँ न इट्स नट कि आजको भोलि चेन्ज हुँदैन इट टेक्स इयर्स एन्ड इयर्स। तर यसको लागि गुड साइन पिपल बिकज हामीले वर्षौँ लगाएर बिगारेको सिस्टम हो नि त सबैतिरबाट करप्टेड छ सबैतिर बिग्रेको छ। इन्ट्रा पार्टीको डेमोक्रेसी हेर्छौँ भने बिजोग छ 2-3 जना भर्खर गगन दाइको कुरा गरेँ हामीले होइन 2-3 जनाले टिकट कसलाई दिने कसलाई नदिने हुन्छ होइन। सो त्यस पछाडि त्यो त म आजको दिनमा ल्याटरल इन्ट्री गर्छु भने पार्टीमा मिल्दैन होइन। बेस्ट पर्सन होला राम्रो पढेर आएको छ राम्रो एक्सपिरियन्स छ भोलि म बेस्ट डेलिभरी दिन सक्ने मान्छे होला तर आई हेभ टु गो जिरोबाट कहिले माथि आउने हुँदैन होइन। सो तर म आइ एम स्योर कि आई क्यान बिट लट अफ पिपल त्यहाँ पार्टीभित्रको होइन म आइएम डिजर्भिङ फर द टिकट होला त पाउँदैन। इट्स बिकज इन्टर पार्टी डेमोक्रेसी इज एकदमै नराम्रो। सब चिज चेन्ज हुने टेक टाइम्स अनि तर हल्का साइन पोजिटिभिटी एउटा अहिले भने जस्तो पछाडि कता ब्राइट साइन देखिन खोजिरहेछ लेट्स बी होपफुल लेट्स वर्क फर इट भन्ने हो। So do you really think we need somebody like Lee Kuan Yew? I'm a great fan. I'm a good. So am I. Yeah. So am I. So सिङ्गापुरको हिस्ट्री उसको स्पिचेस त्यो हुन्छ नि हाउ डिड ही प्रिपेयर कि यति राम्रो सिस्टम बनाएर गयो जुन तर ही हिमसेल्फ वाज अ भेरी स्ट्रिक्ट पर्सन भनेर सुने है मैले उसको स्ट्रिक्टनेसले गर्दाखेरि नै राम्रो भयो भनेर। So that's the reason I asked we need somebody like Lee Kuan Yew because अहिले जनता नै एकदम so relaxed छ के त्यो। Do you think Balen is somewhat like that? So a little strict like this is what needs to happen one time. एउटा डेमोक्रेसीको थ्रेड भनेको चाहिँ अटोक्रेसी हो होइन भनेको एउटा मान्छेमा धेरै पावर दिने अथवा एउटा मान्छेले चेन्ज गरिदिन्छ पुरै सिस्टम भन्ने होइन थ्रेड हो। अनि यो दिस इज अ थ्रेड जसको अघि किनभने फेरि त्यहीमा गयो भने त यु नेभर नो नि भोलि एउटा मान्छेलाई पावर दियो भने त होइन बिग्रिन पनि सक्छ कम्प्लिटली पुरै अर्कै हुनु सक्छ। सो तर मान्छेहरूको फ्रस्ट्रेसन लेभल यति पुगिसके पछाडि त्यो आउँछ नि त थ्रेट अफ डेमोक्रेसी बिकज आई डोन्ट ह्याभ फेथ मलाई ट्रस्टै छैन हाम्रो सिस्टममा होइन। सो मलाई के एउटा मान्छेले हल्का नेक्स्ट लेभल कुरा गरिदियो कि म चाहिँ चेन्ज गरिदिन्छु भन्नु भन्यो भने आई बिलिभ त्यो मान्छे आई थिङ्क यसलाई चान्स दिनुपर्छ भन्ने हुन्छ। अनि त्यसको राइट टाइमिङ धेरै मान्छेले फाइदा उठाएको छ सिन राइट मुभमेन्ट भनौँ न त्यसरी नै इभन डोनाल्ड ट्रम्पले आफ्नो क्याम्पेन त्यसरी रिप्रेजेन्ट गर्यो होला होइन। त्यस पछाडि भनौँ न हाम्रो देशमा पनि देयर आर लिडर्स जसले राइट त्यसरी नै गाली गरेर आई विल चेन्ज दिस द्याट भन्नु त्यो द्याट्स एउटा भोटरको सेन्टिमेन्ट आज के छ त्यसलाई क्याच गर्छु भन्ने आउने हो नि त। अनि द्याट्स अ थ्रेट टु डेमोक्रेसी फेरि
होइन बिकज त्यो भयो भने भोलि त हामीले यत्रो वर्ष लिएर आएर हामी भनौँ न फ्रिडम यो भनेर आएर भोलि जान सक्छ यु नेभर नो सो त्यस्तो खाले एकदमै नराम्रो भइसकेपछि त्यो भनौँ न आइम नट सेङ लिक्वेन्युलाई एकदम नराम्रो तर त्यो त्यो टाइममा इज इट द करेक्ट टाइम अब यो टाइम भएको जस्तो लाग्छ कि लाग्दैन that somebody like Leak on you with some strict rules आउनुपर्छ अहिले नेपालमा जस्तो लाग्छ लाग्दैन मलाई त्यो चाहिँ लाग्दैन एकजनाले चेन्ज गर्न सक्दैन डेफिनेटली इट्स अ सिस्टम र हामीले यत्रो वर्ष लगाएर बनाएको भएको भएर सो वी निड पिपल जसले डेमोक्रेसी फलो गरेर डेमोक्रेटिक प्रिन्सिपल्सहरू फलो गरेर ग्रोथ गर्न सकिन्छ जस्तो लाग्छ अनि वी निड त्यस्तै चेन्ज नट कि एकजनाले आएर भोलिको दिनमा जे पनि हुनसक्छ भोलि हामी पहिला जस्तो टाइम पनि होइन नि अहिले उसले जुन टाइममा सुरु गर्यो जुन टाइप अफ मान्छेहरूसँग डिल गर्यो अहिले त वी आर वे एडभान्स इन टेक्नोलोजी वे एडभान्स इन थिङ्किङ होइन अहिलेको टाइममा त्यो पहिलाको जस्तो उनले गरे जस्तो नेपालमा गर्न खोजेर मिल्दैन नेपाल इट्सेल्फ इज अ युनिक कन्ट्री नि त होइन यहाँ त यहीँको मान्छेहरू किनभने हाम्रो कल्चर हाम्रो मान्छेहरू दे थिङ्क डिफ्रेन्टली क्या होइन वी आर इन्फ्लुएन्स्ड बाई सो मेनी कल्चर्स इट्स जस्ट नट लाइक वान हिन्दू कल्चर अर बुद्धिज्म टाइपको छैन नि त लाइक म धार्मिक हिसाबले पनि कामको हिसाबले पनि हाम्रो हरेक फ्यामिलीमा एकजना मान्छे कोही युएस छ कोही युरोप छ कोही अस्ट्रेलिया छ सबै ठाउँको केही न केही इन्फ्लुएन्स छ नि त सबैजनाले आफ्नो एक्सपिरियन्स सेयर गरिरहेछन् होइन त्यही अनुसारले बुझिरहेछन् इट्स अ युनिक सोर्ट अफ अ कन्ट्री नि त यहाँ चलाउनको लागि यहाँ कोही जुन अहिले बन्दै बिल्ड गर्दै एउटा जुन तयार भएको छ मोड्युल त्यही मोड्युललाई चाहिँ सक्सेसफुल बनाउनेतिर सबैजना चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ रादर देन ट्राइङ थिङ्क अफ समथिङ लाइक रियली ड्रास्टिक रियली स्ट्रेट गरौँ भनेर पेलेर पनि मिल्दैन जस्तो लाग्छ क्या वी निड स्किल एम्पावर क्यापेबल सँगसँगै पर्सनल भ्यालुज हुन्छ नि त्यो इन्टिग्रिटी आफ्नो प्रिन्सिपल्स बिकज आजको दिनमा त्यहाँ प्रब्लम आएर नि त अर्को होइन बिकज देश नै यस्तो भइसक्यो कि मैले अरू पोडकास्टमा पनि सुनिरहेको थिएँ कि भनौँ न लाइक हामी नै सजिलो काम गराउन त्यो त जान्छौँ एभ्रिथिङ इज फास्ट ट्र्याक यो त्यो चिनेको कनेक्सनबाट चल्छ अनि यो त सिस्टममा आज हामी र युएसमा भनौँ न म भर्खर युएसबाट आएर आई वाज टकिङ टु फ्यु नेप्लेस पिपल देयर होइन जो नेपालमा बसिरहेको छ दे वर कम्पेयरिङ यही पार्ट यहाँनिर एटलिस्ट तनाव त लिनु पर्दैन मैले यो चिनेको छु त्यो चिनेको छु भन्नुभन्दा इट ह्यापन्स बिकज सिस्टमले भइरहेको छ यहाँनिर होइन सो एउटा त्यहाँबाट यहाँ आउनु त्यही भएर त गाह्रो छ यहाँ आइसकेपछि भोलि भनौँ न यहाँ त सानो काम गराउनु पऱ्यो भने कत्रो गाह्रो छ होइन मान्छे नचिनी हुँदैन जे गर्नलाई पनि सो त्यो औषधि धरी एउटा किन्नको लागि हस्पिटलको ओनर चिन्नुपर्ने स्थितिहरू छ यहाँ होइन सो इट्स सच अ के अरे स्याड रियालिटी अफ नेपाल हाउएभर लाइक यु सेड लाइक बिस्तारै यो कुराहरू राम्रो हुँदै गयो सिस्टमेटिक बन्दै गयो भने इट्स अ गुड चेन्ज फर बेटरमेन्ट चाहिँ राम्रोसँग होस् जस्तो लाग्छ कि मलाई चाहिँ होइन सो हामीले अहिले जसरी अन्टरप्रिनरसिपलाई ग्ल्यामर बनाइरहेछौँ नि स्टार्टअपहरू एकदम ग्ल्यामराइज भइरहेछ नि अन्टरप्रिनर बन्नुपर्छ स्टार्टअप गर्नुपर्छ त्यस्तै पोलिटिक्समा पनि युथहरूलाई इन्करेज गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन डेफिनेटली पर्छ पोलिटिक्समा युथहरू आउनै पर्छ पोलिटिक्सलाई पनि ग्ल्यामराइज गर्न सकिन्छ द्याट्स वाट वी डुइङ आजको दिनमा पोलिटिकल एउटा ट्रेनिङ कस्तो हुन्छ एउटा पार्टीले गर्छ उनीहरूको स्कुल विभाग भन्ने हुन्छ ट्रेनिङ दिन जानु म आफै ट्रेनर भएर गएको छु डिफ्रेन्ट पार्टिजको ट्रेनर भएर होइन सोसियल मिडिया कसरी चलाउनुपर्छ तपाईँहरूले क्याम्पेन कसरी प्लान गर्नुपर्छ होइन आई ट्रेन्ड थाउजन्ड्स अफ लिडर्स नेपालमा अहिले पनि तर यस्तो बोरिङ तरिकाले प्लान गरेको हुन्छ त्यो कि नो इज इन्ट्रेस्टेड 100,000 राखेको छ त्यो फ्लोरमा अनि वान वे होइन लिडरलाई मैले सुनाउने होइन नि म त वी हेभ टु बिल्ड लिडर्स त्यो लिडर हो भोलि मेरो देश चलाउने मान्छे अगाडि छ अनि म गफ सुनाइरहेको छु दिस डजन्ट ह्यापन दिस वे इट सुड बी ग्ल्यामराइज हामी डिजाइन थिङ्क सिकाउनुपर्छ होइन बिकज द्याट्स वेन कस्टमरको भोटर्स भनेको सिटिजन भनेको कस्टमर हो नि बिजनेसको आइडियाबाट सोच्दै गर्दा उसको प्रब्लम के हो त रियल प्रब्लम के हो त्यो सल्भ गर्नुपर्छ त्यसको लागि बुझ्नु पऱ्यो सो त्यो डिजाइन थिङ्किङको प्रिन्सिपल्स होला फ्रेमवर्क्सहरू होला यो सिकाउनुपर्छ देन द्याट्स वेन इट बिकम्स ग्ल्यामर होइन त्यसपछि उनीहरूको फाउन्डेसनल लेभलदेखि अनि गुड पिपल जसले चाहिँ आज भनौँ न आज धेरै मान्छेले चाहिँ इट्स अ डर्टी गेम इट्स नट अ प्लेस वेयर आई बिलोङ टु भनेर धेरै मान्छे गएको छैन नि होइन वेन इट्स अ ग्ल्यामर आई थिङ्क दिस इज अ प्लेस वेयर आई क्यान मेक बिगर इम्प्याक्ट सबैभन्दा ठुलो चेन्ज यहाँ गएर हुन्छ म गयो भने हो नि त्यति बेला के बनाउने यु थिङ्क अबाउट इट नो वाट एभर वी डिस्कस होइन हामीले यहाँ पपटकमा कति इस्युजहरू कुरा गरिसकेका छौँ चाहे त्यो कम्पनीको लेभलमा होस् चाहे इम्प्लोइमेन्ट लेभलमा होस् चाहे होइन जुन इन्डस्ट्री लास्टमा गएर कहाँ ठोकिन्छ थाहा छ पोलिटिक्समा गएर नेपालको पोलिसी ठिक छैन नेपालको वाट आर वी डुइङ हाम्रो पनि त ह्यान्ड्स टाइट छ नि त हामीले पनि केही एन्टरप्राइज सुरु गरेर छ हाम्रो फोकस त त्यहाँ हुन्छ नि त वी सुड बी एबल टु फोकस अन आवर एन्टरप्राइजेस नि त वाइल हाम्रो के हुन्छ जे प्रब्लम आयो भने
सरकारले गरेर हुन्छ कि अनि वी क्यान नट डु एनिथिङ अबाउट इट बिकज हामी त्यो डिरेक्सनमै छैन हाम्रो त एक्सपर्टिज पनि छैन अल वी क्यान डु इज कम्प्लेन बाई केही फिल हुँदैन राम्रो गरिरहेको नराम्रो गरिरहेको यही हुन्छ नि चिया गफ होइन पप टक होइनमा लास्टमा गएर त्यहीँ ठोकिन्छ कि एन्ड यु भेरी राइटली सेड कि त्यो खालको स्किल लेभल डेभलपमेन्ट छैन एन्ड इट्स कुडोज टु यु फर थिङ्किङ लाइक द्याट एन्ड स्टार्टिङ एन्ड you know the center for politicians where they can come and learn the nuances, the skills, all these aspects that we have learned to sikna payo bhane I think it's going to be a better future. Yeah, at least there's a light at the end of the tunnel because of that is like politics man say correct 100% man. Great thinking man. होपफुली होइन पछिको दिनमा चाहिँ राम्रो पोलिटिसियन्सहरू आओस् र नेक्स्ट अनि मलाई चाहिँ केही पनि एउटा दिमागमा आएको थियो भने हामीले जब भोट गर्छौँ नि नेक्स्ट टाइम लेट्स से होइन मैले जहिले पनि भनिरहेको हुन्छ नेक्स्ट टाइम भोट गर्दाखेरि चाहिँ नि इफ यु भोट द सेम पर्सन एन्ड कम्प्लेन देन द्याट डज नट मेक सेन्स होइन एटलिस्ट गिभ इट टु सम न्यू पर्सन या केही त नयाँ गर्ला भन्ने खालको छ वाट यु हेभ टु से अबाउट दिस अन अ एन्डिङ नोट फर द नेक्स्ट भनौँ न के डोनाल्ड ट्रम्पले अहिलेदेखि के अरे 2024को लागि के अरे 2020देखि नै उसले आफ्नो क्याम्पेनिङ सुरु गरिसक्यो नेपालमा त्यस्तो भएको छैन नि छ र नेपालमा त्यही फरक छ उनीहरूको चाहिँ सो भनौँ प्राइमेरी हुन्छ सो भनौँ न रिपब्लिकन्सहरूले आफ्नो प्रेसिडेन्सियल क्यान्डिडेट राख्छ त्यसपछि डेमोक्रेट्सहरू राख्छ अनि त्यसपछि उनीहरूको पार्टीभित्रको प्राइमेरी जिते पछाडि एउटा आउने माथि सो अहिले रिपब्लिकन्सको इट्स इन्ट्रेस्टिङ भर्खर अस्ति प्रेसिडेन्सियल डिबेट भएको थियो रिपब्लिकन्सको होइन इट्स रियली इन्ट्रेस्टिङ अहिले रामास्वामी भन्ने एकजना नयाँ really young guy होइन they're like making भनौँ न ट्रम्पको जस्तै रमाइलो भइरहेको छ I'm following US को politics even what he's wearing man yeah man so thoughtful campaigning भइरहेको छ उसको तर like I said उनीहरू कस्तो सानो सानो नुआन्सेसहरूमा काम गरेर अगाडि बढिरहेछ भने हाम्रो देशमा चाहिँ नि जब त्यो मुखमा आउँछ नि के अरे इलेक्सन्स त्यसपछि बल्ल अनि के अरे मुखहरू देखिन थाहा छैन को थाहा पनि छैन होइन मान्छेहरू हाम्रो देशमा त नयाँ फेसेस भन्छ न को पनि थाहा छैन के गरेर थाहा छैन होइन हाम्रो सिस्टम चाहिँ त्यही इन्टर पार्टी अहिले भने डेमोक्रेसी लास्टमा के हुन्छ इलेक्सनको 30 दिन अगाडिसँग टिकट कसले पाउँछ थाहा छैन अब म आजबाट क्यान्डिडेट बन्छु भन्न कोही पार्टीको मान्छेले भन्दा त्यो मान्छेलाई पार्टीभित्रैबाट सकाइदिन्छु भन्ने ठुलो थ्रेट चाहिँ यहाँनिर सो कसैले जति ठुलो लिडर छ उसले टिकट नपाउँछ बोल्दैन सो अब इलेक्सन अनि त्यही भएर हामी जस्तो बिजनेस जुन मैले बनाउनु खोजिरहेको थिएँ क्याम्पेन म्यानेजमेन्ट कम्पनी द्याट डजन्ट इज नट गोइङ टु वर्क 30 दिन के गर्छौ तिमीले लास्टमा 30 दिनमा काम सबै गरेर अब 30 दिनमा त हुँदैन इट टेक्स इयर्स अफ प्लानिङ होइन सो दिस इज अ बिगेस्ट च्यालेन्ज हाम्रो अलिकति सिस्टममा नै फ्लज छ त्यो वाला पार्टमा चाहिँ नि आई रियली बिलिभ कि त्यो इन्फ्लुएन्स भनेको त्यो आफ्नो जस्तै कोही पोलिटिसियन्स अरे उसको राम्रो भिजन छ अरे फर द कन्ट्री भनेर उसले त त्यो चिजलाई इन्स्टिल गराउनलाई काम गर्ने उसको त्यो थटलाई चाहिँ नि डिबेट गराउने अथवा त्यसलाई चाहिँ नि च्यालेन्ज गर्नु पऱ्यो नि त उसलाई पनि मैले यसरी गर्छु भनेर भन्न सक्नु त्यसपछि पो उसले आफ्नो थट्सलाई राम्रोसँग पोर्ट्रे गर्न सक्छ मान्छेहरूलाई इन्फ्लुएन्स गर्न सक्छ त्यो अपर्च्युनिटी नै छैन कि अनि जो पोलिटिसियन्सहरूको त्यत्रो वर्षदेखिको इन्फ्लुएन्स छ अफकोर्स उनीहरूको इन्फ्लुएन्सलाई हटाउन त 30 दिनले त पुग्दैन नि त लास्ट टाइम हाम्रो लास्ट 2 इलेक्सन्समा पनि नयाँ फेसेसहरू नदेखेको होइन नि त भन्ने हो भने जहिले पनि सेम फेस होइन नि त तर त्यो ट्रस्ट बिल्ड गर्नको लागि मलाई आफैलाई पनि अब हु द हेल इज दिस गाई भने हुँदैन को यो नयाँ भर्खर आएछ यो होला उसले गरेको होला तर उसको डिबेट कहिले सुने छैन उसको 4वटा इन्टरभ्यू आउँछ त्यो पनि उसले बिचरा कसरी पाउँछ होला बोलाउनु नहोला होइन सो एभ्रिबडी वान्ट्स त्यो भाइरल फेसेस होइन मिडियाहरूलाई त होइन सो द्याट 30 days अफ लास्ट मोमेन्ट क्याम्पेनिङले गर्दाखेरि त के पोलिटिक्समा के चेन्ज आउँला आई थिङ्क द्याट सुड अल्सो बी वान अफ द पोइन्ट्स इन युर सेन्टर के हामी त उनीहरूलाई अहिलेदेखि प्रिपेयर गराएर हाउ डु दे प्लान अब टिकट भोलि कुन बिकज हामी सबै मल्टी पार्टी नन पार्टिसन हो सबै पार्टीबाट पनि आउँछ नन पार्टीबाट पनि आउँछ मान्छेहरू त्यो कोहर्टहरू बनाउँछौँ हामी होइन सो त्यसमा चाहिँ द्याट्स द प्लान कि उनीहरूले आज दिनदेखि प्रिपेयर गर्न सुरु गर्छ होइन सो रिसर्च गर्ने आफ्नो ठाउँमा कहाँ उठ्छु सबै कुराहरू गर्ने त्यहाँको प्रब्लम के छ कसरी गर्ने होला आजदेखि काम गर्न सुरु गऱ्यो भने डेफिनेटली डेलिभरी आउँछ क्या द्याट्स वाट आई थिङ्क कुरोस Cheers bro, like मलाई त I'm like really happy that we did this. है थ्याङ्क यू सो मच सन्तोष तिम्रो पुरा जेट ल्याग भएछ 2 दिन भयो युएसबाट आएको होइन फेरि अर्को देशमा जाने होला फेरि कहिले हो नेक्स्ट प्लान चाहिँ म एक्चुअली 2 हप्ता पछाडि ब्याङ्कक गइरहेको छु एउटा कन्फरेन्सको लागि बिजनेस अ प्लेजर कन्फरेन्सको लागि रे ओके कन्फरेन्स इज अ कोड वर्ड भन्ला एनीवे थ्याङ्क यू सो मच सन्तोष विथ यु सन्तोष थ्याङ्क यू सो मच पछि गऱ्यौँ हामीले है तर रमाइलो भयो
सो स्पेसली यो युथहरूको लागि पोलिटिक्सको पनि अलिकति कुरा भयो सो इट वाज नाइस थ्याङ्क यू सो मच फर इन्भाइटिङ मलाई त एकदमै Thank you. के भयो होइन सो मेनी थिङ्स तर मजा Of course. आयो मजा आयो फर इन्भाइटिङ ल थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच सन्तोष थ्याङ्क यू सो मच Cheers.